पनि थिङ्क गर्छन् भन्ने हिसाबमा रिक्वेस्ट गरेको हो। अनि यो टिम अब लामो समयसम्म दिवाकर सरले यो लाइटिङमा केयुमा बसेर काम गर्नुभएको छ। उहाँ आफैले पनि मास्टर्सको बाई रिसर्च गर्दाखेरि लाइटिङलाई नै टपिक्स लिएर गर्नुभयो। यो फिनल्यान्डको हेल्सिङ्की युनिभर्सिटी, पहिलाको हेल्सिङ्की युनिभर्सिटी अहिलेको अल्टो युनिभर्सिटीसँग लामो कोलाबोरेसन छ। थुप्रै कामहरू गरेर राख्नु भएको छ लाइटिङमा। त्यसमा चाहिँ नि अब मेकानिकलले पनि एज अ डिजाइनर हाउ क्यान वी मेक युज अफ दोज नलेज, दोज टेक्नोलोजी भन्ने हिसाबमा आज प्रेजेन्ट गरिदिनु हुन्छ। दिवाकर सर, नाउ यु क्यान लिड दिस। Okay, sir. Thank you, sir. So, so I'll start with my screen, right? मेरो देखेको छ सर? छ दिवाकर, ठीक छ। ओके, सो बेसिकली अब सरले भनिहाल्नुभयो यो हामी कसरी हाम्रो लाइटिङलाई चाहिँ यो उसमा युज गर्न सकिन्छ भन्ने कुराहरू अलिकति प्रेजेन्टेसन हो। र अब लाइटिङ स्पेसली इट्स अ भास्ट टपिक हो यो, र यसमा हामीले यही कुराहरू हामीले गर्दाखेरि स्पेसली एउटा सेमेस्टरभरिको कोर्स पनि पढाउँछौँ। तर आई एम ट्राइङ टु स्क्विज एभ्रिथिङ, द बेसिक नलेजहरू जुनमा चाहिँ अब स्टार्टिङ फ्रम फन्डामेन्टल कन्सेप्टदेखि लिएर कस्तो कस्तो ठाउँमा कस्तो लाइटिङ हुन्छ र हामी कसरी लाइटिङ डिजाइन गर्छौँ भन्ने कुरासम्म म अलिकति जहाँ कभर गर्छु। र यो चाहिँ एकदम सर्फेस वाइज हुन्छ। र यो बेसिकली यसमा अब यो लाइटिङकै कोर्स पढायो भन्दा पनि एउटा जस्तै लाइटिङको नलेज नभएको मान्छेहरूलाई अथवा हामी जेनरल अर्को डोमेनको इन्जिनियर्सहरूलाई पनि बेसिक नलेज इन टर्म्स अफ एउटा हाम्रो प्र्याक्टिकल एस्पेक्टबाट दिउँ भनेर ट्राई गरेको छु। र बेसिकली मैले बनाएको जुन स्लाइड्सहरू छन् यो पनि इट्स नट अ रेगुलर स्लाइड द्याट वाट आई टिच इन माई क्लास। र त्यसकै लागि मैले यसलाई डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट ल्याङ्ग्वेज युज गरेर बनाउनु परेको छ यसमा, होइन? किनभने यो छोटो समयमा बेसिक नलेज दिएर गर्न खोजेको हो। र त्यही भन्दा भन्दै म स्टार्ट गर्छु यो लाइटिङको बेसिक कन्सेप्ट, मिन्स फन्डामेन्टल युनिट्सहरू के हुन्छन् लाइटिङका, के बेसिक एकदम चाहिने कुराहरू। त्यस पछाडि लाइट सोर्सेसहरू कस्ता हुन्छन् र लिमिनारहरू भनेको कस्तो हो। अनि त्यस पछाडि चाहिँ अब बाँकीका जुन 3टा टपिकहरू छन् यो चाहिँ स्पेसिफिकली यो इक्जाम्पल्सहरूमा जान्छ। यो जस्तै कस्तो गरिराखेको छ र इम्पोर्टेन्स के हो भन्ने कुरा। सो स्टार्टिङ फ्रम बेसिक रिक्वायरमेन्ट अफ लाइटिङदेखि लिएर बेसिक रिक्वायर हुने जस्तै भिजुअल जेनरल भिजुअलिटीको लागि युज हुने लाइटिङदेखि लिएर जुन डेकोरेटिभ लाइटिङसम्म यो 3टा पोर्सन चाहिँ हाम्रो आयुषले कभर गर्छ। हाम्रो चाहिँ मेरो अन्डरमा मास्टर्स रिसर्च पनि गरिरहेको छ लाइटिङमै। र अल्टिमेटली लास्टमा चाहिँ म चाहिँ यो लाइटिङ डिजाइन हामी कसरी गर्छौँ, यसको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ केही अलिकति इक्जाम्पल देखाउँछु। प्लस यो लाइटिङ डिजाइन सफ्टवेयरको बारेमा पनि केही कुरा गर्छु जुन चाहिँ हामी बोलेर हामी पनि सजिलैसँग युज गर्न सक्छौँ। ओके, सो आई विल स्टार्ट विथ लाइटिङ बेसिक्स, होइन? सो अब बेसिकली लाइटिङ अथवा कुनै अब्जेक्टलाई इल्युमिनेट गर्ने भन्ने बित्तिकै हाम्रो ह्युमन बिङको आँखाको कुरा आउँछ। र हाम्रो आँखाले देखाउन्जेलसम्म त्यो लाइटिङ इम्पोर्टेन्ट हुन जान्छ र हाम्रो आँखाले कसरी देख्छ भन्ने कुरा पनि लाइटिङको लागि इम्पोर्टेन्ट हुन जान्छ। सो यो भन्दा एकदम इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि चाहिँ फर इक्जाम्पल कुनै अर्को अर्गानिजमको लागि हो भने चाहिँ लाइटिङ साइन्स अर्कै हुन्थ्यो होला। किनभने उसले सपोज अब कुनै अर्गानिजम जसले कलर देख्दैन, उसले त्यसको उसको भिजिबिलिटी चाहिँ अब इन्फ्रारेड रिजनतिर छ भनेपछि राति उसले देख्न सक्छ, कुनै बडीबाट इमिट भएको हिट पनि उसले देख्न सक्छ भनेपछि उसको लागि लाइटिङ साइन्स र क्यालकुलेसन टोटली डिफ्रेन्ट हुन्थ्यो होला, होइन? हुन्छ नै पनि, किनभने हामीले जति पनि लाइटिङका हामी फन्डामेन्टल कुराहरू गर्छौँ अथवा त्यसका युनिट्सहरू बनाउँछौँ अथवा त्यसका क्यालकुलेसन मेकानिजम डेभलप गर्छौँ, त्यो अल आर बेस्ड अन हाउ अ ह्युमन आई पर्सिभ्स ब्राइटनेस और डिस्टिङ्ग्विसेस कलर। यो 2टा कुराको आधारमा चाहिँ हामी के गर्छौँ त त्यो गर्छौँ। र हामीले बेसिक साइन्समै पढेको कुरा जस्तै कुनै लाइट सोर्स छ भने लाइट सोर्सबाट आएको लाइट चाहिँ कुनै अब्जेक्टमा ठोकिन्छ र त्यो ठोकेको अब्जेक्ट लाइट चाहिँ जब हाम्रो आँखामा पर्छ त्यतिखेर हामी त्यो अब्जेक्ट देख्छौँ। सो दिस इज बेसिक साइन्स अफ भिजुअलाइजिङ एनी अब्जेक्ट, होइन? त्योभन्दा पनि मैले अलिकति यहाँ भिजुअल फिल्डको पनि कुरा एड गर्न चाहेँ, जसमा चाहिँ अब हाम्रो यो चाहिँ मैले अहिले भनेको पोइन्टलाई अलिकति एड अन गर्नको लागि चाहिँ जस्तै हाम्रो भिजुअल फिल्ड चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामी जुन डिरेक्सनमा हामी हेर्छौँ त्यो डिरेक्सनमा चाहिँ हाम्रो कुन एङ्गलमासम्म चाहिँ हामीले क्लियरली के कुरा देख्छौँ भन्ने कुरा, होइन? सो सर्टेन एङ्गलसम्म चाहिँ हामीले टेक्स्ट पढ्न सक्छौँ, त्योभन्दा बढीमा हामी सेप आइडेन्टिफाई गर्न सक्छौँ, त्योभन्दा बढी एङ्गलमा चाहिँ हामी कलरसम्म गर्न सक्छौँ, त्योभन्दा बढी चाहिँ हामी अब्जेक्ट छ छैन मात्रै थाहा पाउँछौँ तर बेसिकली त्यसको थाहा पाउन सक्दैनौँ, मतलब त्यसको डिटेल थाहा पाउन सक्दैनौँ।
हैन। सो हामीले कुनै कुरा पढ्नै छ भने हामीले त्यसलाई डिरेक्टली हाम्रो आँखाको चाहिँ विदिन 5 to 10 डिग्रीमै पारेर मात्रै त्यसलाई हामी पढ्न सक्छौँ। हामी आँखा कतै उतापट्टि टर्न गरेर अथवा टाउको अलिकति घुमाएर हामी त्यसलाई पढ्न सक्दैनौँ। सो त्यो चाहिँ के हो त हाम्रो आँखाको लिमिटेसन हो। अब त्यही कुरा के हुन्छ त अर्को अर्थ जस्तै फिसमा हामी के भन्छौँ फिस आई भ्यू भनेर हामी पिक्चर लिएर हुन्छौँ। सो फिस आई भ्यू के हुनसक्छ त अलिक बढी बियोन्ड हाम्रो भ्यू एङ्गल जस्तै इट क्यान गो अप टु 180 डिग्री हैन। सो दिस इज बेसिक एउटा कुरा हो। अर्को कुरा चाहिँ हाम्रो भिजिबिलिटीको लिमिटेसन। सो त्यो चाहिँ हाम्रो कसरी चेन्ज हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो एजसँग चेन्ज हुन्छ। नयाँ बच्चा जन्मेको बच्चाले केही पनि देखाएको हुँदैन, उसले यसो धमिलो धमिलो मात्रै देख्छ। सो विथ एज के हुन्छ त बिस्तारै बिस्तारै उसको चाहिँ 12 महिना पछाडि मात्रै उसले मजाले देख्न थाल्छ हैन, उसको जुन हाम्रो भिजुअल फिल्ड भन्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ स्पेसली फर मेकानिकल स्टुडेन्ट्स के हो त भन्दाखेरि चाहिँ हाम्रो भिजुअल फिल्ड चाहिँ के हुन्छ त स्पिडसँग घट्दै जान्छ। जस्तै हामी जति बढी स्पिडमा हिँड्नु त्यतिखेर त्यति नै हाम्रो अब्जेक्टलाई डिस्टिङ्ग्विस गर्ने र त्यसलाई आइडेन्टिफाई गर्न सक्ने क्यापेबिलिटी घट्दै जान्छ। यो इमेजमा देख्यो भने हामीले 40 किलोमिटर पर आवरमा हामी हिँडिरहेको छौँ भने चाहिँ वाइड फिल्डको हामी देख्न सक्छौँ र अब्जेक्ट पनि डिस्टिङ्ग्विस गर्न सक्छौँ। त्यस्तै जति हामी स्पिड बढ्दै जान्छौँ हाम्रो भिजुअल फिल्ड चाहिँ घट्दै जान्छ। किनभने हाम्रो ब्रेनले के गर्छ त भन्दाखेरि चाहिँ कुनै पहिले देखेको इमेजलाई चाहिँ बिर्सेको हुँदैन, उसलाई इमिडिएटली नयाँ इमेजलाई प्रोजेक्ट गर्दै पनि उसले त्यसलाई प्रोसेसै गर्न सक्दैन। सो हाम्रो ब्रेनले पनि पहिले देखेको इमेजलाई हेरेर प्रोसेस गर्ने र अर्को नयाँ इमेज आएकोसँग थाहा पाउनुको लागि चाहिँ एउटा सर्टेन टाइम लाग्छ। र त्यो टाइमभन्दा पनि चाँडो हामीले यदि हामी मुभ गऱ्यौँ भने चाहिँ के हुन्छ त हामी अब्जेक्टलाई डिस्टिङ्ग्विस गर्न सक्दैनौँ। सो दिस इज द बेसिक है, एकदम बेसिक भन्दा बेसिक। अब त्योभन्दा पनि म आई विल टक अबाउट सम अफ द बेसिक युनिट्स जसमा चाहिँ अब म टेक्निकली फर्मुला वाइज होइन कि सिम्पल भाषामा चाहिँ आई विल ट्राई टु एक्सप्लेन। सो हामी ल्युमिनस फ्लक्स भन्छौँ। सो ल्युमिनस फ्लक्स भनेको चाहिँ म्याग्नेटिक फ्लक्स भने जस्तै हामीले होइन कुनै पनि सोर्सबाट कुनै म्याग्नेटिक फिल्ड अथवा कुनै फिल्ड अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन निक्लिन्छ भने चाहिँ हामी त्यसलाई विथ डिस्टिङ्क्टमा वी डिनोटेड इन टर्म्स अफ फ्लक्स। र यस्तै कुनै पनि लाइट सोर्सबाट चाहिँ जति पनि रेडिएसन निक्लिन्छ अप्टिकल रेडिएसन निक्लिन्छ त्यसलाई हामी ल्युमिनस फ्लक्स भन्छौँ। र यो भन्दा भन्दै अघिको मेरो पोइन्टलाई फेरि म के दोहोऱ्याउँछु भन्दाखेरि यो युनिट पनि के हो त भन्दाखेरि चाहिँ हाम्रो ह्युमन बिङलाई कन्सिडर गरेर बनाएको। भन्नुको मतलब यदि कुनै मैले इन्क्यान्डेसेन्ट बल्ब बालेको छु जस्तै हाम्रो जुन थोमस अल्वा एडिसनको चिम भन्थ्यौँ जुन हामी, त्यो बल्ब हामीले बाल्दाखेरि चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ इन्फ्रारेड पनि निकालेर हुन्छ, अल्ट्राभायोलेट पनि के हदसम्म निकाले हुन्छ अनि भिजिबल रेन्जमा पनि लाइट निकाले हुन्छ। सो अब ल्युमिनस फ्लक्स भन्ने बित्तिकै हामी त्यो सबै काट्छौँ। हामी मिन्स त्यो फिल्डहरू त्यो वेभहरू जुन चाहिँ हाम्रो ह्युमन बिङले देख्न सक्दैन त्यसलाई हामी ओमिट गरेर चाहिँ के गर्छौँ भन्दाखेरि जुन जुन कुरा हाम्रो भिजिबल रेन्जमा जस्तै ग्रिन, ब्लू, येल्लो, ओरेन्ज जुन जुन कलर कम्पोनेन्ट छन् जुन जुन पर्छ त्यो मात्रै यसको चाहिँ के हुन्छ त इफेक्टिभ ल्युमिनस फ्लक्स हुन्छ। त्यही कारणले यदि हामी जस्तै अर्को अर्गानिजम हुन्थ्यो जसले यस्तै लाइटिङको फर्मुला निकालेको हुन्थ्यो भने चाहिँ उसको लागि ल्युमिनस फ्लक्स चाहिँ एउटा लाइट सोर्सको अर्कै हुन्थ्यो होला होइन, त्यही पर्टिकुलर लाइट सोर्सको। तर हाम्रो लागि चाहिँ फरक हुन्छ। सो त्यो किन भन्दाखेरि चाहिँ ह्युमन बिङले देख्ने कुरालाई मात्रै हामी के गर्छौँ त यसमा कन्सिडर गर्छौँ। सो यसकै बेसिसमा चाहिँ अरू फर्दर युनिटहरू आउँछन् होइन। सो ल्युमिनस फ्लक्स भनेको चाहिँ कुनै एउटा लाइट सोर्सले अल डिरेक्सनमा उसले प्रड्युस गरेको टोटल कम्पोनेन्ट यो भयो। सिमिलरली ल्युमिनस इन्टेन्सिटी भनेको चाहिँ एउटा पर्टिकुलर डिरेक्सनमा कति पास भइरहेछ भन्ने कुरा हामी ल्युमिनस इन्टेन्सिटी भन्छौँ। इन्टेन्सिटी अफ लाइट भनेर सुनेको छौँ होला हामीले। सो कुनै पर्टिकुलर डिरेक्सनमा कति पास भइरहेछ भन्ने कुरा चाहिँ हामी ल्युमिनस इन्टेन्सिटीले नाप्छौँ। र अर्को इम्पोर्टेन्ट युनिट भनेको इल्युमिनेन्स। जस्तै मेरो कुनै वर्किङ प्लेन छ, मेरो टेबलै भनौँ, त्यो टेबलमा मलाई सर्टेन लाइट चाहिएको छ भनेपछि मलाई यो टेबलमा मलाई 100 लक्स भनेर लाइट चाहिएको छ भनेपछि इट्स अ युनिट अफ मेजरिङ होइन, लक्स। सो त्यो लक्सको युनिट हो भन्दाखेरि यो इल्युमिनेन्सको युनिट हो। भनेपछि इल्युमिनेन्सले के दिन्छ त भन्दाखेरि चाहिँ कुनै लाइट सोर्समा लाइट प्रड्युस भइरहेछ, कुनै डिरेक्सनबाट पास भइरहेको होला, त्यसपछि अल्टिमेटली जुन मेरो वर्क प्लेसमा आउँछ त्यसलाई के हुन्छ त लाइट फलिङ अन सर्फेसलाई हामी केले नाप्छौँ त इल्युमिनेन्सले नाप्छौँ होइन। त्यस पछाडि त्यो सर्फेसमा त फल भयो अथवा कुनै अब्जेक्टमा त्यो लाइट प्रोजेक्ट भयो। अब त्यस पछाडि त्यो अब्जेक्टमा कति उज्यालो देख्छु अथवा त्यो अब्जेक्ट कति ब्राइट देख्छु अथवा कुनै वाल भनौँ रुमको अथवा कुनै सर्फेस भनौँ त्यो कति उज्यालो देख्छु भन्ने कुरा केले डिटरमाइन गर्छ त भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर सर्फेसले अब त्यो लाइटलाई कति रिफ्लेक्ट गर्छ त होइन। त्यो चमक भन्छौँ हामी, जुन चम्किनेपन भन्छौँ नि हामी। फर इक्जाम्पल ग्लासमा हो भने चाहिँ ग्लासमा अलमोस्ट मोस्ट अफ द लाइट इज रिफ्लेक्टेड ब्याक होइन। त्यस्तै अब ल्युमिनेन्सले के दिन्छ त भन्दाखेरि चाहिँ कुनै पनि एउटा पर्टिकुलर सर्फेसमा लाइट परिसकेपछि त्यसपछि त्यो सर्फेस कतिको चाहिँ ब्राइट देखिन्छ त, त्यो कतिको चम्किन्छ भन्ने कुरा हामी ल्युमिनेन्सले नाप्छौँ। सो इट डजन्ट नेसेसरी मिन द्याट ल्युमिनेन्स चाहिँ हामी सर्फेसको मात्रै नाप्दैनौँ, कुनै लाइट सोर्सको पनि ल्युमिनेन्स मतलब कति चम्किरहेछ भन्ने कुरा नाप्नलाई चाहिँ हामी के गर्छौँ त ल्युमिनेन्सले नाप्छौँ। सो दिस आर फ्यु फन्डामेन्टल युनिट्स फर हामी फोटोमेट्री भन्छौँ। जस्तै हामी डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गर्छौँ। रेडियोमेट्री भन्नाले अल इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जुनसुकै वेभ होस्, म्याग्नेटिक वेभ होस्, जेसुकै होस् त्यसलाई हामी भन्छौँ।
तर फोटोमेट्रीमा चाहिँ हामी भिजुअललाई मात्रै कन्सिडर गर्छौँ। त्यसपछि अर्को डोमेन आउँछ जुन चाहिँ हामी कलरोमेट्री पनि भन्छौँ, जसले चाहिँ कुनै लाइटको कलरलाई डिस्टिङ्ग्विस गर्छ हैन। यो हरेक युनिटको पनि यसको पनि आफैमा भनौँ न एउटा सिंगल फोटोमेट्रीको क्वान्टिटी भनेर युजुअली वी टेक 4 to 6 आवर्स अफ लेक्चर, तर अहिले मैले एउटा स्लाइडमा स्क्विज गरेँ। सिमिलरली फर कलरिमेट्री, कलरमा बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि चाहिँ अब यसको अरू भित्र फन्डामेन्टल कन्सेप्ट र अरू धेरै युनिट्सहरू धेरै नै छन्, तर यहाँ बेसिक मैले दुईटा चाहिँ राखेको छु यहाँ, जसमा चाहिँ फर्स्ट चाहिँ हाम्रो एउटा कलर रेन्डरिङ इन्डेक्स भन्छौँ, अर्को चाहिँ कलर टेम्परेचर भन्छौँ हैन। त्यो हामीले पनि सुनेका हौँ, देखेका हौँ। जस्तै कलर टेम्परेचर त हामीले सुनेको पनि हौँ। फर इक्जाम्पल हामी वार्म लाइट भन्छौँ, कुल लाइट भन्छौँ। सो यो वार्म र कुलले के दिन्छ त भन्दाखेरि चाहिँ कति एक्सटेन्ट लाइटमा चाहिँ रेड कम्पोनेन्ट कति छ र ब्लू कम्पोनेन्ट कति छ कुनै एउटा पर्टिकुलर लाइट सोर्समा। अब हामीले इक्जाम्पलको लागि झट्ट सम्झिनको लागि चाहिँ जस्तै हामीले पहिलेको जस्तो इन्क्यान्डेसन चिम बाल्दाखेरि रातो रातो बत्ती बल्थ्यो, त्यस्तै अहिलेको सिएफएलहरू बाल्दाखेरि निलो निलो बत्ती बल्छ हैन। त्यो रिजन के हो त भन्दा त्यसकै बेसिसमा चाहिँ यसको भित्र कलर कम्पोनेन्टको एनालाइसिस कुरा अर्कै छ, तर बेसिक के बुझौँ भन्दाखेरि चाहिँ यदि कुनै लाइट सोर्स वार्म छ भने चाहिँ त्यसमा रेड कम्पोनेन्टहरू बढी हुन्छ, त्यस्तै कुनै लाइट कुल छ भने त्यसमा ब्लू कम्पोनेन्ट चाहिँ बढी हुन्छ हैन। सो यदि दुईटैको मिक्सचर एकदम प्रोपोर्सनली मनपर्छ भने चाहिँ त्यसलाई हामी चाहिँ नेचुरल व्हाइट भन्छौँ, यो बिचमा पर्ने। त्यस्तै अर्को भेरी इम्पोर्टेन्ट टर्म इज कलर रेन्डरिङ इन्डेक्स। सो यसले के दिन्छ त भन्दाखेरि चाहिँ यो कलर रेन्डरिङ इन्डेक्स भनेको एउटा मेजरिङ युनिट हो, जसले चाहिँ कुनै पनि अब्जेक्टलाई यदि मैले लाइट त्यसमा पार्छु र त्यो अब्जेक्ट हेर्छु भनेपछि चाहिँ अब त्यसको कति नेचुरल फर्म देखिन्छ त, कुन चाहिँ कति कति डिग्रीसम्म त्यसको नेचुरल कलर रिफ्लेक्ट भइरहेछ हैन। अब हामी कहिलेकाहीँ कुनै सोरुमहरूमा अथवा सपमा गएर सामान किन्दाखेरि के देख्छौँ त भन्दाखेरि चाहिँ भित्रको लाइटले चाहिँ हामीलाई एउटा कलर भनेर ल्याएको हुन्छ, घरमा हेर्दा अर्को कलर देखिन्छ। त्यो किन भन्दाखेरि चाहिँ हामीलाई त्यो आर्टिफिसियल लाइट चाहिँ यति धेरै गर्दै हुन्छ र अर्को लाइटको नेचरै यस्तो डेकोरेटिभ नेचरको राख्दै हुन्छ कि त्यसको रियल कलर देखिया हुँदैन। त्यही कारणले रियलनेस अब केलाई भन्ने त भन्दाखेरि चाहिँ सनलाइटमा त्यो अब्जेक्ट जस्तो देखिन्छ त्यो सनलाइटमा देखिँदाखेरिको त्यसको जुन इमेज अथवा त्यसको पर्सेप्सन जुन हामी त्यसलाई पर्सिभ गर्छौँ त्योसँग कति क्लोज छ त भन्ने कुरालाई हामी कलर रेन्डरिङ इन्डेक्सले स्पेसिफाई गर्छौँ। सो त्यो भन्दाखेरि सनलाइटमा कुनै कुरो अब्जेक्ट हेर्छौँ भने त्यसको सिआरआई अथवा आरए भनौँ, सिआरआईको भ्यालु भन्छ हामी, त्यसको भ्यालु चाहिँ 100 मानिन्छ हैन। त्यस्तै अब अरू लाइट सोर्समा जस्तै यहाँ इक्जाम्पलमा देखाएको छ, यो बोर्डको पिक्चर छ जसलाई हामी हेलोजन लाइट अथवा सनलाइटमा भनौँ, त्यसमा हेऱ्यो भने चाहिँ यस्तो त्यसको नेचुरल कलर देखाएको छ। सिमिलरली लो प्रेसर सोडियम ल्याम्प, जस्तै हाई प्रेसर सोडियम ल्याम्प अनि त्यसपछि मर्करी ल्याम्पहरूमा हेर्दाखेरि अब्जेक्ट त देखिएको छ तर कलर चाहिँ के देखाएको छ त अलिक फरक देखाएको छ हैन। सो यो सिआरआईको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ युजुअली 0 देखि 100 सम्म हुन्छ, तर इट क्यान अल्सो गो टु नेगेटिभ भ्यालु। नेगेटिभ कुन केसमा जान्छ त भन्दाखेरि चाहिँ जतिखेर चाहिँ त्यसको ओरिजिनल कलर नदेखेर अझ त्यसलाई मिसलिडिङ कलर आउँछ हैन। हामीले पहिला पहिला त्यो स्ट्रिट लाइटहरूमा देखाएको छौँ होला, जहाँ चाहिँ पहेँलो बत्ती बलेको हुन्थ्यो, जुन चाहिँ मेटल लाइट बत्तीहरू राखेको हुन्थ्यो स्ट्रिट लाइटमा, जहाँ चाहिँ जे देख्यो भने जे हेरे पनि पहेँलो देखिन्थ्यो त्यो बत्तीमा हैन। सो त्यस्तो केसहरूमा चाहिँ के हुन्छ त सिआरआईको भ्यालु चाहिँ नेगेटिभमा जान्छ, मतलब रियल त देखाएन अझ मिसलिडिङ कलर देखायो भन्ने हिसाबमा। सो दिस इज कलर रेन्डरिङ इन्डेक्स र अर्को चाहिँ कलर टेम्परेचर। यति कुरा चाहिँ कलरिमेट्रीको यति कन्सेप्ट चाहिँ सायद अब आजको उसको लागि चाहिँ सायद पुग्छ भनेर मैले यो दुईटा राखेँ। र इफ यु इन्ट्रेस्टेड, कसैलाई इन्ट्रेस्ट लाग्छ भने चाहिँ स्टिल यु क्यान कन्ट्याक्ट मी बाई इमेल अर एनिथिङ, आई क्यान प्रोभाइड यु फर्दर जस्तै स्लाइड्सहरू पनि प्लस एडिसनल मेटेरियलहरू पनि यो युनिट्सहरूको बारेमा चाहिँ आई क्यान प्रोभाइड यु द्याट। ओके, अब लाइट सोर्स एन्ड ल्युमिनार कुरा गर्दा लाइट सोर्स भन्ने बित्तिकै हामी खालि आर्टिफिसियल लाइट सोर्सको कुरा गर्छौँ यसमा। सो आर्टिफिसियल लाइट र नेचुरल लाइट। सो हाम्रो लागि नेचुरल लाइटको लागि सोर्स भनेको एउटा त सनलाइट हो, अर्को चाहिँ मुन लाइट हो, तर स्पेसली मुन इज नट अ सोर्स, त्यही पनि मुन लाइट पनि भन्छौँ हामी कहिलेकाहीँ हैन। तर मुन लाइटलाई हामी सोर्स कन्सिडर गर्दैनौँ, इट्स जस्ट काइन्ड अफ मिडियम भनौँ त्यसलाई हैन। अब लाइट सोर्सहरू कस्ता हुन्छन् के हुन्छन् भन्ने कुराको अब डिफाइन गर्न एकदम गाह्रो छ, किन भन्दाखेरि थाउजन्ड्स एउटा यो मैले यहाँ देखाएको इमेज छ, यसलाई हामी स्पेसिफिकली क्याटेगोराइज गर्ने हो भने चाहिँ इट्स अ क्याटेगोरी अफ अ बल्ब, जसलाई हामी के भन्छ लाइट बल्ब भन्छौँ यसलाई। ओके, मेरो बत्ती प्रब्लम भयो, सुनिरहेछ अहिले कसैले भनिदिनु भयो हुन्छ? छ दिवाकर सुनिरहेछ। ओके सर, ओके, मेरो झिमिको भएको छ बत्ती, त्यही भएर अनि इन्टरनेट गयो भन्दा। ओके, सो एउटा पर्टिकुलर पिक्चरमा चाहिँ देयर आर भनौँ न डिफ्रेन्ट टाइप्स अफ लाइट सोर्स भनौँ न यसलाई भन्छौँ, तर यो एउटा लाइट सोर्सको एउटा क्याटेगोरीको पनि सानोको पनि एउटा सानोभन्दा सानोको एउटा क्याटेगोरी मात्रै हो, जसमा चाहिँ डिफ्रेन्ट मल्टिपल टाइप देख्न सक्छ, त्यसलाई हामी बल्ब भन्छौँ। जस्तै हामी चाहिँ नेपालमा बत्ती भन्दाखेरि चाहिँ बल्ब अथवा चिम भन्छौँ। सो यो मात्रै नभएर यो चाहिँ एउटा क्याटेगोरी मात्रै हो आउट अफ थाउजन्ड्स अफ डिफ्रेन्ट भेराइटिज हैन। सो अब लाइट सोर्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ
अब हामीले डिस्टिङ्ग्विस गर्दाखेरि सबैभन्दा बेस्ट बेसिक यसको चाहिँ के जान्छ भने यसको टेक्नोलोजी बिहाइन्डमा जान्छ होइन। सो के कारणले चाहिँ लाइट प्रड्युस भइरहेछ त, किन भन्दाखेरि हामी आगो बाल्दा पनि लाइट आउँछ होइन, जुनकिरीले पनि लाइट निकाल्छ, अथवा कुनै घडीमा हामी हेऱ्यौँ भने घडी बल्या हुन्छ, बत्ती गयो भने एकछिनपछि घडीले पनि लाइट इमिट गरिरहेको हुन्छ, त्यो भनौँ न भित्र युज गरेको फस्फरले गरेर। सो तिनीहरूमा युज गर्ने टेक्नोलोजीको बेसिसमा चाहिँ वी क्यान डिस्टिङ्ग्विस क्लियरली कस्तो खालको लाइट हुन्छ भनेर। सो यहाँ फर्स्टमा देखिएको चाहिँ हाम्रो विक ल्याम्प अथवा हाम्रो यो कुपी बत्ती भनौँ, कुपी बत्तीमा के छ त्यसको प्रिन्सिपल भन्दाखेरि चाहिँ कुनै कुरालाई हिट गर्यो भने चाहिँ हिट भएपछि त्यसबाट इन्फ्रारेड रेडिएसन निक्लिन्छ टन्नै, साथसाथै के पनि निक्लिन्छ त भन्दाखेरि चाहिँ हाम्रो भिजिबल लाइट पनि निक्लिन्छ। अनि त्यस पछाडि अर्को आयो हाम्रो पुरानो क्लासिकल लाइट बल्ब जुन हामी चिम पनि भन्छौँ अथवा फिलामेन्ट ल्याम्प भनौँ, यसको पनि प्रिन्सिपल एक्ज्याक्टली सेम एज यो जुन इन्क्यान्डिसेन्स टेक्नोलोजी हो, जहाँ चाहिँ हामी भित्रको हाई रेजिस्टेन्स मेटेरियलबाट करेन्ट पास गर्छौँ, त्यो भएपछि त्यो तातिन्छ, तातिसकेपछि त्यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यसले लाइट इमिट गर्छ। सो यो कन्सेप्ट चाहिँ इट वेन्ट अन फर होइन लट्स अफ डिकेड्स भनौँ, धेरै वर्ष चल्यो। त्यस पछाडि जुन हामीले हामी सिएफएल भनौँ अथवा हामी ट्युबलाइट भन्छौँ अथवा मर्करी बत्ती भन्छौँ हामी, त्यो टेक्नोलोजी आयो जसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ एकदम एउटा वेभलेन्थ निकाल्ने ल्याम्पभित्र, अनि त्यो वेभलेन्थलाई चाहिँ कुनै अर्को मिडियम फस्फरबाट पास गर्ने, र त्यो फस्फरबाट पास गरिसकेपछि के हुन्छ त्यसले त्यो वेभलेन्थलाई चाहिँ चेन्ज गरेर भिजिबल लाइटमा चेन्ज गर्छ होइन। यो बेसिक भन्दैछु है म यसको, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो हरेक बलमा के भयो त एउटा भित्र हामी सेतो कोटिङ देख्छौँ होइन, सिएफएल बलमा होस् अथवा ट्युबलाइटमा होस्, अनि भित्र मर्करी पनि युज गरेर हुन्छ। सो म त्यसमा डिटेलमा जान्न, तर सिम्पली यसमा के बुझौँ भन्दाखेरि चाहिँ एउटा वेभलेन्थ चाहिँ हाम्रो इलेक्ट्रोडले जेनेरेट गर्छ, र त्यो वेभलेन्थ चाहिँ के हुन्छ त त्यहाँ भएको फस्फरमा ठोकेर चाहिँ त्यो चाहिँ अर्को उसमा चेन्ज हुन्छ होइन, भिजिबल लाइटमा चेन्ज हुन्छ। त्यही कारणले यसलाई फ्लोरोसेन्स टेक्नोलोजी भएको कारणले यसलाई फ्लोरोसेन्स टेक्नोलोजी भन्छौँ, त्यही कारणले यसलाई फ्लोरोसेन्ट ल्याम्प पनि भनिन्छ यो टेक्नोलोजी। त्यही कारण कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प होइन, त्यसैबाट आएको नाम हो। र त्यस पछाडि अर्को आयो जुन हामी इलेक्ट्रोल्युमिनेसेन्स भन्छौँ, त्यसलाई चाहिँ हामी इलेक्ट्रोनिक ट्रान्जिसन इन एटोमिक लेभल, जहाँ चाहिँ इलेक्ट्रोनलाई हामी हायर इनर्जी स्टेटमा एक्साइट गर्छौँ, त्यस पछाडि त्यो फेरि लोवर इनर्जी स्टेटमा जम्प हुँदाखेरि चाहिँ के गर्छ त्यसले लाइट इमिट गर्ने भएको कारणले त्यसलाई हामी इलेक्ट्रोल्युमिनेसेन्स भन्छौँ होइन। त्यो चाहिँ इट्स अ बेसिस फर अल एलइडी टेक्नोलोजी द्याट वी हेभ करेन्टली वी हेभ। सो एलइडी टेक्नोलोजी भन्ने बित्तिकै एलइडी भन्ने बित्तिकै लाइट इमिटिङ डायोड भयो। सो डायोड भन्ने बित्तिकै एउटा सेमिकन्डक्टर डिभाइस हो, र सेमिकन्डक्टर डिभाइसमा के हुन्छ त भन्दाखेरि चाहिँ हामीले जब इलेक्ट्रोन पास गर्छौँ अथवा करेन्ट पास गर्छौँ, त्यहाँ इलेक्ट्रोन र होलको कम्बिनेसनको प्रोसेसले गर्दा चाहिँ के हुन्छ त लाइट इमिट हुन्छ। सो यो चाहिँ एकदम बेसिकभन्दा बेसिक कुरा भयो होइन। सो बेस्ड अन दिस हामीले चाहिँ वी क्यान डिस्टिङ्ग्विस लाइट सोर्स इन्टु डिफ्रेन्ट क्याटेगोरी, र अहिलेको कन्टेक्स्टमा चाहिँ हाम्रो वी हेभ डिफ्रेन्ट काइन्ड्स अफ लाइट सोर्स होइन। त्यही कारणले अब कतिपय युरोपियन कन्ट्रिजहरूमा अथवा उसमा चाहिँ यो इन्क्यान्डिसेन्ट लाइटहरू फेज आउटै भइसक्यो, दे कान्ट फर्दर प्रोड्युस नर क्यान सेल, त्यो कारणले दे आर अलरेडी मुभिङ टुवर्ड्स एलइडी होइन। सो एलइडी टेक्नोलोजी एकदम वाइडली भइसक्यो, र यहाँ मैले देखाएको इक्जाम्पलहरूमा पनि वी हेभ फ्यु बल्ब्स, फ्यु प्यानल लाइट, सो एन्ड दिस इज अल्सो काइन्ड अफ प्यानल लाइट, स्पट लाइटहरू, सो अल आर एलइडिज होइन, एलइडिज लाइटहरू हो। र त्यस्तै एलइडी आउटडोर केसमा कुरा गर्ने भने लाइटहरू देख्छौँ हामी, कतै कुनै हाम्रो भनौँ स्टुडियोहरूमा अथवा कतै डेकोरेटिभ गर्नु पर्यो भने काइन्ड अफ हामी यसलाई फ्लड लाइट भन्छौँ। सिमिलरली फर होर्डिङ बोर्डहरूको लागि भयो, यो पनि होर्डिङ बोर्डको लागि भयो। यहाँ हामीले एउटा इक्जाम्पल देख्न सक्छौँ जहाँ चाहिँ हामी स्टुडियो लाइटहरू राखिरहेको छौँ। सो बेस्ड अन एप्लिकेसन र यसको क्याटेगोरी हामी के गर्छौँ त भन्दाखेरि चाहिँ लाइटलाई चाहिँ डिफ्रेन्ट ग्रुपमा क्याटेगोराइज गर्न सक्छौँ। यही इक्जाम्पलमा भन्यो भने हामी के भन्छौँ त भन्दा एउटा सु बक्स स्ट्रक्चर भन्छौँ हामी यसलाई, जसमा चाहिँ एलइडी ल्याम्पहरू हुन्छ होइन। र अल्टिमेट के हो त भन्दाखेरि चाहिँ सबैमा चाहिँ भित्र इन्टरनल लाइट सोर्स चाहिँ के हुन्छ त, जस्तै यहाँ हामी यो पहेँलो देखिरहेको छौँ, यहाँ यो पहेँलो डटहरू इभन यो लेन्सभित्र देखिरहेको छु, यो सबै अल आर चाहिँ के हो त एलइडिज। र यसकै म अलिकति फर्दर उसमा आउँ, जस्तै लाइट सोर्स र ल्युमिनारको कुरा गरौँ। अब एलइडी भन्ने बित्तिकै लाइट सोर्स त एलइडी नै भयो सबैको होइन, तर अब ल्युमिनार भने के त भन्दाखेरि हामीले अहिले जति पनि देख्छौँ मार्केटमा अथवा हामीले युज गर्ने कुरा, दोज आर नट लाइट सोर्स, दोज आर ल्युमिनार्स। सो ल्युमिनार भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इट्स अ कम्बिनेसन अफ अल कम्पोनेन्ट्स, यहाँ चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्सहरू देखाएको, जस्तै एउटा स्ट्रिट लाइटको लागि पनि के हुन्छ त एलइडीदेखि लिएर यसको फ्रेम भयो, ड्राइभर भयो, सबै एज होल कम्पोजिसन, जस्तै त्यसमा लेन्स होला, त्यसलाई हामी के भन्छौँ त ल्युमिनार भन्छौँ। सो यदि एलइडीलाई मैले लाइट सोर्स कन्सिडर गर्ने भने यो केसमा चाहिँ एउटा सानो पोइन्ट अफ स्मल चिप हुन्छ, जस्तै यो 0.25 mm को हुन्छ यो चाहिँ होइन, इट क्यान गो अप टु 1 सेन्टिमिटरसम्म पनि हुनसक्छ होइन। सो त्यसलाई हामी कम्बाइन गरेर के गर्ने हो त यसरी एउटा मेस बनाउँछौँ होइन, द्याट मेस इज नोन एज अ कम्बिनेसन अफ एउटा
लाइट सोर्सको क्लस्टर भन्नु होला हैन त्यो क्लस्टरलाई फेरि हामी वी क्यान फर्दर एड अन इन्टु डिफ्रेन्ट यसरी एड गर्छौँ र त्यो कम्बाइन विथ इट्स फ्रेम यसको हिटिङ हिट डेसिपेसन मेकानिजम त्यसपछि यसको इलेक्ट्रोनिक सर्किट्स अनि यसको बाहिरको लेन्सहरू अनि अथवा यसको लाइटलाई कसरी डिफ्युज गर्ने यसको डिफ्युजरहरू अथवा यसको लाइटलाई डिटेक्ट गर्ने यसको डिटेक्सन मेकानिजमहरू त्यो सबै गरिसकेपछि आजभोलि के हुन्छ त हाम्रो ल्युमिनायर हुन्छ र सबै जुनसुकै लाइट सोर्स कुरा गरौँ हामीको बेसिक चाहिँ नि एलइडी चिप नै हुन्छ र अल्टिमेटली बेस्ड अन कन्स्ट्रक्सन हाउ वी कन्स्ट्रक्ट कस्तो खालको लेन्स युज गर्छौँ कस्तो खालको त्यसको प्रोटेक्सन सिस्टम छ फर इक्जाम्पल बाहिरको लाइटको लागि मैले पानी र उसबाट प्रोटेक्सन आइपी रेटिङ हाई राख्नु पर्ला हैन इन्डोरको लागि अर्कै होला सो बेस्ड अन द्याट हामी के भन्छौँ त लाइट सोर्सलाई चाहिँ हामी के गर्छौँ डिफ्रेन्टमा क्याटेगोराइज गर्छौँ र बेस्ड अन द्याट नै हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो बत्ती चाहिँ यो एप्लिकेसनको लागि हो भनेर त्यसलाई डिफ्रेन्ट नेमिङ पनि गरेका छौँ अब त्यो नेमिङमै पनि जाने हो भने त्यो इट्स अलरेडी अ भेरी भास्ट टपिक होइन त्यही कारणले चाहिँ बेसिक बुझ्नु पर्यो के भन्दाखेरि लाइट सोर्स भनेको चाहिँ इट्स नट अ कम्प्लिट प्याकेज अफ ल्युमिनायर कम्प्लिट प्याकेज अफ ल्युमिनायर भनेको चाहिँ लाइट सोर्स प्लस त्यसको एडिसनल जे पनि चाहिन्छ त्यसलाई मतलब त्यसको फिजिकल कन्स्ट्रक्सन प्लस त्यसको इलेक्ट्रोनिक सर्किट प्लस मेकानिकल स्ट्रक्चरहरू र यसमा इम्पोर्टेन्ट कुराहरू अब इन टर्म्स अफ मेकानिकल कुरा गर्दाखेरि चाहिँ एलइडी लाइटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यसको हिट सिङ्क हुन जान्छ किनभने जब ट्रान्जिसन हुन्छ एकदम कन्सन्ट्रेटेड पोइन्टमा यसको इलेक्ट्रोन होलको ट्रान्जिसन भएको कारणले चाहिँ एकदम हाई इन्टेन्सिटी अफ हिट चाहिँ निक्लिन्छ यसबाट र त्यो हिटलाई चाहिँ हामीले डेसिपेट गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन सो डेसिपेट गरेन भने एलइडीको केसमा के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै एलइडी चाहिँ डिग्रेड हुँदै जान्छ डिग्रेड इन द सेन्स जसरी कुनै पनि कुरा डिग्रेड त हुँदै जान्छ डिप्रिसिएट हुँदै जान्छ तर यदि हामीले हिटलाई चाँडोभन्दा चाँडो त्यसबाट बाहिर फाल्न सकेनौँ भने चाहिँ के हुन्छ त यदि 5 वर्षमा त्यसको ल्युमेन चाहिँ 50%ले घट्ने थियो भने अब मेबी विदिन डेज नै पनि त्यो त्यति भ्यालु झर्न सक्छ हैन विदिन डेजमै त्यसको ल्युमेन चाहिँ त्यति घट्न सक्छ सो त्यही कारणले एलइडी ल्याम्पको कन्स्ट्रक्सनमा जस्तै हामी यहाँ देख्न सक्छौँ जस्तै यो सेप स्ट्रक्चर देख्छौँ यो एल्युमिनियमको बनाएको हुन्छ इट्स युजुअली फर हिट सिङ्क अरू ल्याम्परमा हेर्यो भने चाहिँ त्यो चाहिँ जस्ट फर सपोर्टको लागि राखेको हुन्छ भने एलइडीको लागि चाहिँ युजुअली एल्युमिनियमको बेस युज गरेको हुन्छ र त्यो एल्युमिनियम बेसको मेन अब्जेक्टिभ चाहिँ के हुन्छ त त्यसलाई डिसिपेट गर्नु हुन्छ ओके सो आई थिंक द्याट्स माई पार्ट फर नाउ होइन सो आई विल ह्यान्ड ओभर टु आयुष यदि केही क्वेसनहरू छ भने चाहिँ वी विल टेक क्वेसन्स एट लास्ट है हजुर गुड आफ्टरनुन एभ्रीवन देखिरहेछ अहिले आयुष छ इट्स ओके मेरो पार्टमा छ इम्पोर्टेन्स अफ इल्युमिनेटिङ अब्जेक्ट विथ आर्टिफिसियल लाइट अब आर्टिफिसियल लाइटको इम्पोर्टेन्स चाहिँ के हुन्छ त हाम्रो अब्जेक्टहरुमा इल्युमिनेट गर्नको लागि भन्दाखेरि हाम्रो सुन आर्टिफिसियल लाइटको कुरामा के हो आर्टिफिसियल लाइट भनेर आर्टिफिसियल लाइट पनि हाम्रो फर्स्टमा डिस्कभर भएको फायरले पाइ पनि आर्टिफिसियल लाइट भनिन्छ आयुष स्क्रिन शेयर गरे अब हजुर हजुर सर स्क्रिन त आइसकेको छैन जस्तो छ अरूलाई आएको छ म कहाँ चाहिँ आएको छैन छैन सर यता पनि आएको छैन फेरि एकचोटि स्क्रिन शेयर गर्दा स्क्रिन आएको छैन आयुषको मात्रै आइरहेछ सर यता पनि त्यही छ अब आएछ हो आउनु खोज्दैछ हुन्छ ल हामी अब इम्पोर्टेन्स अफ इल्युमिनेटिङ अब्जेक्ट विथ आर्टिफिसियल लाइटको कुरा गर्दाखेरि चाहिँ सुरुमा आर्टिफिसियल लाइट भनेको के हो भन्दाखेरि फायरलाई चाहिँ हाम्रो पहिलो फर्स्ट डिस्कभर्ड आर्टिफिसियल लाइट भनेर भन्न सकिन्छ जुन चाहिँ अहिलेसम्म पनि युजमा छ र फायरलाई चाहिँ अब नेचुरल लाइट भनेर हामीले बुझ्न सक्छौँ तर मान्छे ह्युमनहरूले चाहिँ फायर आगो बालेर यदि लाइटको लागि युज गरिन्छ भने त्यसलाई आर्टिफिसियल लाइटै भनेर पनि भन्न मिल्छ हामीले र हामीले फर्स्टमा जुन बनिरहेको छ फर्स्टमा हाम्रो इन्क्यान्डेसेन्ट बल्बहरू जुन भयो त्यो पनि हिटिङको टेक्नोलोजीबाटै बनेको लाइटहरू जुन चाहिँ एउटा कुनै सोर्स जस्तो टङ्स्टन होस् या कार्बन कुनै एउटा सोर्सलाई चाहिँ हिट गर्ने तबसम्म जब चाहिँ त्यो ग्लो हुँदैन र त्यसरी ग्लो गराएर बाल्नेलाई चाहिँ हामी त्यति बेला इलेक्ट्रिकल लाइट सोर्स हुन्थ्यो र आर्टिफिसियल लाइटको कुरा गर्दा हामीले भिजिबल लाइट मात्र होइन युभी लाइट र रेडिएसन आइआर इन्फ्रारेड रेडिएसनहरूलाई पनि आर्टिफिसियल लाइटमै कन्सिडर गर्न सक्छौँ र इम्पोर्टेन्सको कुरा गर्दाखेरि आर्टिफिसियल लाइटको अब इम्पोर्टेन्स यदि हामीसँग आर्टिफिसियल लाइट थिएन भने
हामी के हुन्थ्यो सनलाइटमै डिपेन्डेन्ट भएर बस्नुपर्ने हुन्थ्यो। हाम्रो डे टु डे वर्किङ टाइम भनेको चाहिँ बिहान सनराइज भएदेखि सनसेट्स भएसम्म मात्र हुन्थ्यो। तर आर्टिफिसियल लाइटले गर्दाखेरि चाहिँ हामीलाई एक्स्ट्रा टाइम भएको छ काम गर्नको लागि, वर्किङ टाइम। हामी बेलुका सनसेट भइसकेपछि पनि हामीले एक्स्ट्रा कामहरू जुन लाइटहरू बालेर आफ्नो कामहरू गर्न सक्छौँ। र अब अहिले त एलइडीहरू यतिसम्म एडभान्स भइसकेका छन् कि एलइडीहरूले हाम्रो सनलाइटहरू पनि मिमिक गरेर हामीलाई दिउँसो काम गर्दा जस्तो एनर्जी हुन्थ्यो त्यस्तो नै एनर्जी ल्याउनलाई सनलाइटै जस्तो पनि मिमिक गरेर लाइट बालिदिन सक्छन् हाम्रो वर्क स्पेसहरूमा। र यिनीहरूको वर्क स्पेसको कुरा गर्दा एलइडीहरू आर्टिफिसियल लाइट वर्क स्पेस भन्दा पनि डिजाइन टुलमा नि एउटा राम्रो खालको मोडेल हुनसक्छ। जस्तो हामीले हेर्न सक्यौँ भने त्रिसाराको होटेल चेन्सहरूमा युज गर्छ उसले, यसरी यो टेबलमा डिजाइन गर्नलाई ल्याम्प युज गरिरहेको हुन्छ, यो पेन्डेन्ट लाइटहरूले गरिरहेको हुन्छ। र सुपर बोल कुनै एउटा इभेन्टमा स्टेजहरूमा यसरी पुरै लाइटिङ गरिरहेको हुनसक्छ। र हाम्रो नेपालमा पनि हामीले अस्ति सार्क गेमकोमा इनागुरेसन र इन्डिङमा नि राम्रो लाइटिङ युज गरेर त्यति बेला नि भएको थियो। भनेपछि लाइट डिजाइन एज अ डिजाइन टुल पनि राम्रो एउटा टुल हो एलइडी लाइटहरू चाहिँ। र अनि एलइडी लाइटले चाहिँ सेफ्टी पनि इन्क्रिज गर्छ। र जस्तो हामीले कतै बाहिर अँध्यारोमा जाँदाखेरि पहिला पनि हामी कुप्पी बालेर जान्थ्यौँ अथवा एउटा कुनै ल्याम्प बोकेर जान्थ्यौँ भने अहिले हामीले टर्च बोकेर जान सक्छौँ, जुनले चाहिँ हाम्रो सेफ्टी इन्क्रिज गरिरहेको हुन्छ। र हामीले यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट्सहरू जुन चाहिँ डार्कमा हुने खालको एक्सिडेन्ट, जस्तो सिँढीमा हिँड्दाखेरि लड्ने खालको, अँध्यारोमा जङ्गलतिर हिँड्दाखेरि लड्ने खालको, चिप्लिने खालको, केले घोच्ने, काँडाहरू बिज्ने त्यस्तो खालको एक्सिडेन्ट्सहरू धेरै कम हुन्छ, जुन चाहिँ लाइटको एउटा सेफ्टी पनि लाइटले इन्क्रिज गर्छ। र एउटा कुरा धेरै फुटबल गेम क्रिकेट गेमहरू हामीले स्टेडियममा हेऱ्यौँ भने पोर लाइटिङ भनेर पनि एउटा क्लजै हुन्छ, पोर लाइटिङले गर्दाखेरि चाहिँ गेम क्यान्सल हुने भनेर। यो चाहिँ म्याक्स धेरै जसो भन्दाखेरि ओडिआई क्रिकेटहरूमा यस्तोहरूमा टेस्ट म्याचहरूमा चाहिँ भइरहेको हुन्छ। भनेपछि लाइटिङ पनि एउटा ठुलो फ्याक्टर हो उसमा, यो खेल्ने कुराहरूमा पनि। र अरू पोसिबिलिटीको कुरा गर्दाखेरि लाइटिङले हामीले बाल्नको लागि मात्र पनि होइन, जस्तो फार्मिङ गर्नको लागि इन्डोर हर्टिकल्चरहरूको जस्तो प्लान्टहरू इन्डोर उमार्नको लागि, अब अथवा भनौँ बच्चाहरूले जन्मिने बित्तिकै जन्डिस हुन्छ, त्यो जन्डिस निको पार्नको लागि बिलिरुबिन स्किनले, यो ब्लू लाइटले बाल्दाखेरि चाहिँ बिलिरुबिनलाई स्किनले ब्लू लाइटले डिस्ट्रोय गर्ने भएको हुँदाखेरि ब्लू लाइट बालेर हामी बच्चालाई यसरी पनि राख्न सक्छौँ। र अझ धेरै युज त हाम्रो सिनेमाटोग्राफीमा, फोटोग्राफीहरूमा धेरै नै युज भएको हुन्छ यो इन्डस्ट्रीहरूमा भनौँ न। अनि वाटर प्युरिफायरहरूमा युभी लाइट्सहरू स्टेरिलाइज गर्नको लागि डिफ्रेन्ट टाइपहरू, र अहिले कोभिड-19 केसमा पनि हामीले युभी लाइट्सहरू चाहिँ धेरै ठाउँमा स्टेरिलाइज गर्नको लागि युज भइरहेको छ। जस्तो हस्पिटलहरूको लागि युभी लाइट्समा डिफ्रेन्ट रिसर्चहरू पनि भइरहेको छ स्टेरिलाइज गर्नको लागि। अनि अर्को एउटा जापानमा चाहिँ एउटा थ्योरीको बेसमा गरेको चाहिँ ब्लू लाइटले चाहिँ कामिङ इफेक्ट हुन्छ अरे एउटाको मुडमा चाहिँ, मुड चाहिँ ब्लू लाइटले काम गर्ने हुनको लागि ब्लू लाइट चाहिँ जापानको रेलवे स्टेसनहरूमा 2009 देखि युज भइरहेको रहेछ। त्यो चाहिँ किन भन्दाखेरि ब्लू लाइटले चाहिँ हाम्रो मुड स्ट्रेस भएर जो रेलवे स्टेसनमा स्ट्रेस भएर मान्छेहरू बसिरहेका हुन्छ त्यो स्ट्रेसहरूले चाहिँ अलिक कम पार्ने, मुड काम गर्ने भएको हुनाले ब्लू लाइटले चाहिँ उनीहरूले एक्सपेरिमेन्ट गरौँ भनौँ अथवा युजै गरिरहेका छन् जापानमा चाहिँ। र यसले चाहिँ उनीहरूले देखेको स्टडी अनुसार सुसाइड प्रिभेन्सन मेजरलाई पनि युज गरिरहेका छन् उनीहरूले, यो ब्लू लाइटले चाहिँ सुसाइड प्रिभेन्सन मेजर भनेर पनि। लाइटिङ रिक्वायरमेन्ट र डिफ्रेन्ट इक्जाम्पल्सहरूको अब कुरा गर्दाखेरि चाहिँ लाइटिङहरू चाहिँ डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट तरिकाहरूले युज गरेको हुनसक्छ। अब अनि हामीले अब वन्डर गरेको छौँ जस्तो फोटोग्राफी, प्रोफेसनल फोटोग्राफी युज गर्दाखेरि प्रोफेसनल मान्छेले कस्तो मजाले भिडियो खिचिरहेको हुन्छ, तिनीहरूको भिडियो राम्रो क्वालिटी देखिरहेको हुन्छ। तर हामीले खिचेको भिडियोहरूमा चाहिँ किन कस्तो अँध्यारो भयो, कतै राम्रो आयो कतै नराम्रो आयो जस्तो भएको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि स्टुडियोमा राम्ररी लिट भएको हुन्छ। द एन्सर इज द्याट दे आर लिट प्रपरली इन द स्टुडियो, दे आर इल्युमिनेटेड वाइजली। र हामीले राम्रै इल्युमिनेटेड, जस्तो एउटा फाउन्टेन पेनको निब होस् कस्तो राम्रो डिटेल देखिएको हुन्छ, र रेड चिली क्रिकेट बलको यो पुरै डिटेल देखिरहेको हुन्छ। ज्वेलरी सपमा डिफ्रेन्ट लाइट्सहरू, फोकस लाइटहरू युज गरेको हुन्छ ज्वेलरीमा देखाउनलाई, किनभने ज्वेलरीमा लाइट देखाए चाहिँ धेरै डिटेल देखिन्छ, लाइटको आफ्नै एउटा मिठास देखिन्छ जुन। र क्लकको भनौँ, मोडलिङहरूमा भनौँ, मोडेलहरू ब्युटिफुल देखिनलाई उनीहरूले डिफ्रेन्ट टाइप्स अफ लाइटहरू युज गरेर इन्हान्स गरेको हुन्छ ब्युटीलाई। त्यस्तै अब लाइटको टाइप्सको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ बेसिकली 3 टाइप्स हुन्छ, एम्बिएन्ट, टास्क लाइटिङ एन्ड एसेन्ट लाइटिङ। एम्बिएन्ट लाइटिङले चाहिँ इट्स युज्ड टु लाइट अप द रुम इन्टायरली, एउटा पुरै रुमलाई, एउटा पुरै स्पेसलाई राम्ररी कभर गरेर एज अ जेनरल लाइटिङ युज गर्नको लागि एम्बिएन्ट लाइटिङ युज गरेको हुन्छ। र एम्बिएन्ट लाइटिङले चाहिँ इट प्रोभाइड्स अ युनिफर्म लेभल अफ इल्युमिनेसन थ्रु आउट द स्पेस,
independently upon other illuminance, other sources. या अरू सोर्सेस बालेको हुँदा पनि एम्बिएन्ट लाइटिङले चाहिँ सबै रुममा इभनली लाइट गरेको हुन्छ। अनि त्यसपछि एम्बिएन्ट लाइटिङ चाहिँ हाम्रो इन्टेरियर मात्र होइन एक्सटेरियरमा पनि रेकमेन्ड गर्छ, किनकि एक्सटेरियर अफ बिल्डिङ जस्तो इन्ट्रान्समा भनौँ, त्यसपछि स्टेयर्समा भनौँ, त्यसले चाहिँ हाम्रो रिस्क अफ इन्जुरीहरू इलिमिनेट गर्नुको लागि एम्बिएन्ट लाइटिङ चाहिँ सबै ठाउँमा हुनुपर्छ युजेबल स्पेसहरूमा भनेर हामीले रेकमेन्ड गर्ने हुन्छ लाइटिङमा चाहिँ। र अर्को कुरा गर्दा अर्को चाहिँ टाइप कुरा गर्दा टास्क लाइटिङ हुनसक्छ। टास्क लाइटिङ भनेको चाहिँ एउटा कुनै स्पेसमा जुनमा चाहिँ कुनै पर्सनले रिडिङ, कुकिङ, कम्प्युटर वर्क गर्ने जस्तो ठाउँ हुन्छ, त्यहाँ चाहिँ जुनमा ठाउँमा चाहिँ एक्स्ट्रा लाइट चाहिन्छ। जस्तै पिक्चरमा देखाए जस्तो यो पिक्चरमा देखाए जस्तो यो डाइनिङ टेबलमा चाहिँ एक्स्ट्रा लाइटको लागि दुईटा पेन्डेन्ट लाइट सपोर्ट गरेर राखेको छ, एक्स्ट्रा लाइट। र एक्स्ट्रा लाइटले चाहिँ नट ओन्ली फर टास्क बट इट अल्सो गिभ्स प्लेजेन्ट इल्युमिनेसन फर वर्किङ। यसले चाहिँ राम्रो इल्युमिनेसन दिन्छ वर्किङको लागि र एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छ। र त्यस्तै अर्को टाइप भनेको चाहिँ एसेन्ट लाइटिङ, जुन भनेको चाहिँ हाम्रो ब्युटिफाई गर्नको लागि कुनै पनि अब्जेक्टलाई, अनि इट इज मेनली युज टु फोकस टु स्पेसिफिक पोइन्ट अफ इन्ट्रेस्ट टु क्रिएट अ डिजायर इफेक्ट। यसमा जस्तै कपबोर्डमा हामीले भित्रपट्टि एलइडीको इन्डाइरेक्ट लाइटिङ गरेको छ, जुनमा चाहिँ हामीले लाइट सोर्स देखेको छैनौँ तर लाइट चाहिँ बलिरहेको छ। यसले गर्दा हामीले कपबोर्डमा हेर्दाखेरि चाहिँ एउटा राम्रो इफेक्ट देखिरहेको हुन्छ र यसले चाहिँ एसेन्ट लाइटिङ भन्छ। अब एसेन्ट लाइटिङ चाहिँ हामीले जस्तो रेस्टुरेन्टतिर बारहरूतिर गयौँ भने कुनै एउटा बोतलहरूलाई फोकस गरिराखेको हुन्छ, अनि गार्डनहरूतिर गयौँ भने कुनै फ्लावरहरूलाई अथवा कुनै ट्रिजहरूलाई मजाले फोकस गरेर एक्स्ट्रा लाइट बालेको हुन्छ, त्यो भनेर चाहिँ एसेन्ट लाइटिङमा पर्छ। र मेन भनेको एसेन्ट लाइटिङमा चाहिँ हामीले नर्मल लाइटिङ भन्दा 3 टाइम्स जेनरल रुलमा 3 टाइम्स बेसी इल्युमिनेसन प्रोभाइड गर्छौँ, भनेको 3 गुणा बेसी चकिलो बत्तीमा बाल्छौँ हामीले एसेन्ट लाइटिङमा चाहिँ जेनरल लाइटिङ भन्दा पनि। अब आर्किटेक्चरको केसमा लाइटिङको अब हामीले किन युज गर्छौँ त भन्दाखेरि डे टाइम होस् या नाइट टाइम होस् अथवा आर्टिफिसियल लाइटिङले होस् या डे लाइटले हामीले कुनै कुरा लाइट गरेको छौँ भने लाइटिङले चाहिँ इट ड्रज अटेन्सन टु टेक्सचर्स, कलर्स एन्ड फर्म्स अफ स्पेस। भनेको लाइटले चाहिँ एउटा स्पेस पनि देखाउन सक्छ र डिफ्रेन्ट आर्किटेक्चरहरू चाहिँ हामीले गर्न सक्छ, हेल्पिङ आर्किटेक्चर अचिभ इज ट्रु प्रपोज। अब एउटा राम्रो खालको प्रपोज देखाउनको लागि कुनै एउटा फोकस गर्नको लागि पनि लाइट युज गर्न सकिन्छ। र अनि अर्को हाम्रो भिजन भनेको चाहिँ हाम्रो वान एन्ड ओन्ली कुरा हो, जुनले चाहिँ हामीले कुनै एउटा आर्किटेक्चर होस् अथवा कुनै एउटा ब्युटी कुराहरूलाई चाहिँ इन्जोय गर्न सक्छौँ, त्यो भन्छ हाम्रो भिजन मात्र हो। अरू सेन्सहरूले चाहिँ हामीले कुनै आर्टिफ्याक्टहरू राम्ररी हेरेर राम्रो इन्जोय गर्न सक्दैनौँ, जस्तो हामी त्यसलाई चाहिँ भिजनले मात्र हुन्छ। त्यसै नै हामीले भिजन गयो भने चाहिँ लाइट भनेको एउटा राम्रो कुरा, त्यसमा चाहिँ इम्पोर्टेन्ट फ्याक्टरमा पर्छ। र गुड लाइटिङ अस्योर्स अ वार्म, इन्भाइटिङ एन्ड फङ्सनल एटमोस्फियर, राम्रो एटमोस्फियर देखाउँछ। र क्रिएटिभ लाइटिङ युज अफ लाइटिङ क्यान एम्बेलिस अ डेकोरेटिङ प्रोजेक्ट, इम्प्लिमेन्टेसन अफ लाइट मेक्स अ ब्युटिफुल सोकेस, लाइटिङ हेल्प्स टु अचिभ अ पर्फेक्ट ब्यालेन्स बिट्विन स्टाइल, कम्फोर्ट एन्ड प्र्याक्टिकलिटी इन क्रिएटिङ एस्थेटिकली ब्युटिफुल आर्किटेक्चर। यो चाहिँ एक्जाम्पल छ, हामी अपकमिङ स्लाइड्समा पनि हेर्छौँ। र अब अर्को कसरी गर्ने त लाइटिङ भन्दा आर्किटेक्चरमा कलर म्यानेजमेन्ट। यो भनेको चाहिँ अब हामीले लाइट ठुलो रुम होस्, सिलिङ लो भएको होस् भने त त्यसमा डार्क कलर छ भने, अनि हामीले डार्क कलर लाइटहरू जस्तो व्हाइट लाइट बाहेक अरू लाइटहरू डिम लाइट बाल्यौँ भने हामीले एकदम सानो एउटा कन्फाइन्ड स्पेस जस्तोमा बसे जस्तो लाग्छ। जति ठुलो रुम भने हामीलाई सानो रुम भन्ने जस्तो इल्युजन हुन्छ। तर त्यस्तै खालको व्हाइट लाइट बालेको छ भने चाहिँ सेम रुममा व्हाइट लाइट बालेको छ भने एकदम ठुलो रुममा आए जस्तो लाग्छ। र एभ्री कर्नर कुनै पनि ठाउँमा हामीले डार्क हुन दिनौँ भने सानो रुम पनि हामीलाई ठुलो लाग्न सक्छ। जस्तै बाथरुमको एक्जाम्पल हेरौँ, यो बाथरुममा मिररहरूको पछाडि होस् या कपबोर्डको पछाडि होस् एउटा डिफ्रेन्ट लाइटहरू राखेको छ, त्यो लाइटले गर्दाखेरि चाहिँ ब्याकलाइट, त्यो ब्याकलाइट युज गरेको कारणले गर्दाखेरि चाहिँ त्यो वाल पछाडि पनि एक्स्ट्रा डेप्थ छ है भन्ने खालको एउटा इल्युजन दिएको हुन्छ। र त्यसले दिएको अनुसार चाहिँ हामीले अलिक ठुलो देख्छौँ स्ट्रक्चरहरूलाई र राम्रो देखिन्छ, एज अ डिजाइन पर्सपेक्टिभ राम्रो देखिन्छ त्यसलाई। अनि एभ्री लाइट एभ्री कर्नर सो द्याट रुम लुक्स स्पेसियस, हरेक कर्नरलाई रुम लाइट गरिसकेपछि रुम चाहिँ एकदम स्पेसियस पनि देखिन्छ। र बिल्डिङको हामीले कुरा गर्दाखेरि चाहिँ अब एस्थेटिक अपियरेन्सको लागि भनेर बिल्डिङमा लाइटिङ गर्छौँ। जस्तै यो हामीले वर्ल्ड ट्रेड सेन्टर अनि एडभर्टाइजमेन्टको लागि पनि युज भएको हुन्छ। जसरी हाम्रो यो त्रिपुरेश्वर वर्ल्ड ट्रेड सेन्टरमा एलइडी लाइटको प्यानल राखेर यसलाई चाहिँ हामीले यो एडभर्टाइजमेन्टको लागि युज गरिएको छ। र बर्ज खलिफामा डिफ्रेन्ट कजहरूलाई होस् या एडभर्टाइजमेन्टमा होस् त्यहाँ चाहिँ पुरै बिल्डिङै इल्युमिनेट गरिएको छ, पुरै लाइट। र अब हामीले चाहिँ अब बिल्डिङ इल्युमिनेसन गर्दाखेरि चाहिँ एउटा डिजाइनको पर्सपेक्टिभमा के पनि सोच्नुपर्छ भने लाइट पोल्युसन भएको हुनु हुँदैन, छेउछेउमा ह्याम्पर चाहिँ हुनु हुँदैन। फेरि हामीले लाइट बाल्यौँ भन्ने बित्तिकै लाइट त बाल्यौँ, एडभर्टाइजमेन्टको पनि गऱ्यौँ, हाम्रो काम त पुग्यो, तर त्यसले गर्दा अरूलाई इफेक्ट चाहिँ हुनु भएन। जस्तो वर्ल्ड ट्रेड सेन्टर अगाडि जाँदाखेरि कहिलेकाहीँ एकदमै ब्राइट लाइट बालेको बेला हामीलाई
गाडी नै चलाउँदा होस् अथवा केही ड्राइभ गर्दाखेरि एकदम आँखामै त्यो ग्लेयर फर्म भयो जस्तो हुन्छ। त्यस्तै नै अब आर्टिफ्याक्ट्सहरूको लागि लाइट गर्दाखेरि चाहिँ हामीले यस्तो डिरेक्सनल लाइटिङहरू युज गर्न सक्छौँ र डिरेक्सनल लाइटिङ इज युज टु प्रोभाइड हायर लाइट लेभल देन नर्मल लाइट अनि टु कम्प्लिमेन्ट टु एड कम्प्लिमेन्ट टु एम्बियन्ट इल्युमिनेसन भनेको एम्बियन्ट इल्युमिनेसन यहाँ एउटा गरिराख्दाखेरि यसलाई कम्प्लिमेन्ट इल्युमिनेसन चाहिँ जस्तो यो पिक्चरमा राखेको छ त्यो पिक्चरमा एक्स्ट्रा लाइट चाहिँ डिरेक्सन लाइटिङले दिएको छ र डिरेक्सन लाइटिङको केसमा चाहिँ हामीले यसको एडजस्टेबल नेक एन्ड ल्याम्प्स हुन्छ जुन कुनै पनि एउटा स्पेसिफिक आइटम्सहरूमा यसले पोइन्ट आउट गरेर चलाउन सकिन्छ। र अहिले हामीले एक्जाम्पल हेर्दाखेरि हाम्रो सेल्फी स्टिक भनेर के भनेर आउँछ बजारमा चाइनिज प्रडक्टहरू जुनमा चाहिँ गोलो एउटा राउन्ड लाइट राखेर त्यसले सेल्फी खिच्नको लागि राम्रो एउटा एक्स्ट्रा लाइट प्रोभाइड गर्छ। र त्यस्तै नै मिररहरूमा पनि अहिले हाम्रो लाइटहरू बाथरुममा मिरर लाइटहरू भनेको हुन्छ मिररको वरिपरि लाइट एलइडी स्ट्रिट लाइट जस्तो एउटा राखेको हुन्छ र त्यो बालेपछि इल्युमिनेट भएर मिररमा हामीलाई बाथरुममा युज गर्नको लागि सजिलो बनाएको हुन्छ। त्यस्तै डिरेक्सनल लाइटिङहरू चाहिँ इज युज वेन हाई लेभल अफ लाइट्स आर रिक्वायर्ड फर डिमान्डिङ भिजुअल टास्क अर फर एसेन्टिङ प्रपोज भनेको राम्रो देखाउनको लागि रहेको हुन्छ। यो चाहिँ सेन्ट्रलबाट वाल माउन्टेड पनि हुनसक्छ सिलिङमा नि हामीले यसरी फिक्स गर्न सक्छौँ यो लाइटहरूलाई चाहिँ। अब आर्टिफ्याक्ट्सहरूमा युज गर्दाखेरि चाहिँ लाइटिङ चाहिँ एउटा क्रिटिकल कम्पोनेन्ट हो जुनले चाहिँ आर्टिफ्याक्ट्सहरूमा हामीलाई स्पेसलाई चाहिँ भिजिटर्सहरूलाई भिजिबल अब्जेक्ट्सहरू र हेर्न र एक्सपिरियन्स नयाँ साइटहरू एक्सपिरियन्स गर्नको लागि हेल्प गर्छ। अनि सराउन्डिङ इन्भाइरोमेन्ट रातिको टाइममा सराउन्डिङ इन्भाइरोमेन्टमा रियाक्ट गर्न पनि लाइटै युज हुन्छ। एकैछिन म ढोका धेरै ढ्याङ्गै मैले लगाइदिएको छु। ब्याकग्राउन्ड वाइज यस्तै मैले पनि सर कोठामा सबै झ्याल सबै लाएर भएको छेउमा ग्यारेज छ सर ढ्याङ्ग्रा ढुङ्गा गर्छन्। हजुर सर अब कन्टिन्यू गरौँ है सर। हस्। अनि यो आर्टिफ्याक्ट्सहरूमा हामीले लाइटिङ गर्दाखेरि चाहिँ अब इम्पोर्टेन्ट पार्टहरूमा त हामीले लाइट लगाएर देखाउँछौँ तर के हुन्छ भनेदेखि जुन कुरा चाहिँ हामीले नदेखिनको लागि बनाएको हुन्छ जस्तो एन्सियन्टको कल्चरल जुन हामीले यो चाहिँ देखिनु भएन है भनेर राखेको हुन्छ कहिलेकाहीँ चाहिँ लाइटिङ गर्दाखेरि त्यो नै फोकस भइदिरहेको हुन्छ जुन चाहिँ देखिनु पर्ने आर्टिफ्याक्ट राम्रो त्यो बनाएको भन्दा नबनाएको पनि नदेखिनु पर्ने कुराहरूमा चाहिँ फोकस गरिरहेको हुन्छौँ र त्यस्तो चाहिँ अब हामीले लाइटिङमा त्यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। अनि लाइटले चाहिँ कहिले पनि जस्तो काठलाई ब्राउनको साटो अर्को कलर देखाउनु पनि भएन फल्स कलर पनि देखाउनु भएन आर्टिफ्याक्ट्सहरूमा लाइट गर्दा स्पेसियली चाहिँ। अनि अब ब्रिकलाई लाइटिङ गरेको चाहिँ रेड देखिनुको साटो ब्राउन देखियो भने अलिकति नराम्रो देखिन सक्छ किनकि त्यो भनेको एउटा आर्टिस्टले गरेको काम हामीले लाइटले गर्दा नराम्रो देखाइदिएको हुनसक्छ त्यही भएर लाइट चाहिँ त्यति बेला त्यस्तो लाइटमा चाहिँ गर्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ। र अर्को एउटा इक्जाम्पल चाहिँ अब हामीले 1977 को कुरा 1977 भन्दा अगाडि चाहिँ हामीले सुनेको थियो लास भेगासमा चाहिँ क्यासिनोहरूको एउटा ठुलो हुँदाखेरि त्यति बेला चाहिँ नियोन लाइटिङहरू युज भएको हुन्थ्यो र नियोन लाइटिङपछि जब उनीहरूले इन्क्यान्डेसेन्ट लाइटहरूतिर आउन थाल्यो त्यति बेला चाहिँ इन्क्यान्डेसेन्ट एलइडीहरू त थिएन अहिले जस्तो। अनि 1977 तिर चाहिँ यो स्टार डस्ट लेख्नको लागि रोड साइन बनाउनको लागि थाउजन्ड्स अफ इन्क्यान्डेसेन्ट ल्याम्प युज गरेको थियो। अनि त्यति बेलाको यो चाहिँ हाम्रो यो होटेलको बारेमा हेऱ्यौँ भने यसको फर्स्टमै त्यति बेलाको लाइटिङ फोकस भनेर पनि हेर्न सक्छौँ हामीले आउँछ त्यति वेबसाइटहरूमा। र ल्यान्डस्केप लाइटिङको कुरा गर्दाखेरि चाहिँ अब हामीले गार्डनहरूमा युज गर्नु पर्यो किन चाहियो भन्दाखेरि ब्युटिफिकेसनको लागि फर्स्टमा अब गार्डन लाइटिङहरू किन चाहियो भन्दाखेरि अब डे लाइटमा नदेखिने खालको टेक्सचरहरू जुन हुन्छ त्यो राति बत्ती बालिसकेपछि आई क्याचिङ मोमेन्टहरू पनि हुनसक्छ त्यो जस्तो यो ग्रिनरी हामीले जुन राति देख्दाखेरि दिउँसो त ग्रिनरी कम्प्लिट देखिरहेको हुन्छ तर राति एउटा फरेस्टमा ग्रिनरी देख्दाखेरि त्यो अर्कै खालको हुनसक्छ। अनि युजेबिलिटी हामीले राति युज गर्न नसकिने ठाउँहरूमा लाइट युज गरिसकेपछि राति पनि युज गर्न सक्छौँ र त्यो ठाउँहरूमा त्यो ठाउँको एउटा छुट्टै मिनिङ आउन सक्छ लाइटले गर्दाखेरि। अनि सेफ प्यासेज भनेको हामीले इन्हान्स्ड अब इन्जुरीहरू फर्दर नहोस् स्टेप्सहरूमा हामीले सजिलो होस् अथवा थ्रोनैहरू भनौँ काँडाहरू कहिले बिज्नेहरू हुन्छ राति हिँड्दा त्यस्तो नहोस् भनेर त्यो चाहिँ सेफ प्यासेजको लागि भयो। सेक्युरिटी अनि सेक्युरिटीको कुरा गर्दाखेरि लाइटले चाहिँ इन्हान्स्ड फिलिङ अफ सेक्युरिटी पनि बुझाउँछ हामीलाई लाइटले चाहिँ सेक्युरिटीको फिल पनि दिन्छ र भ्यालु त अब लाइटिङ गरेर यस्तो राम्रो बनाइसकेपछि अफकोर्स त्यो ठाउँको भ्यालु पनि इन्क्रिजै भइहाल्छ अब होइन।
र यसमा चाहिँ लाइटिङ लेभल कति चाहिन्छ भने एज पर निड, यसमा चाहिँ अब हाम्रो यति नै मिनिमम चाहिछ भन्ने हुँदैन, एज पर निड अब हामीले कुन ठाउँमा के ट्याक्स गर्नुपर्ने छ त्यो अनुसार हुन्छ। अब स्ट्रिट लाइटिङको कुरा गर्दाखेरि स्ट्रिट लाइटिङले चाहिँ नाइट टाइम एक्सिडेन्ट्सहरू प्रिभेन्ट गर्नको लागि मेन भनेको स्ट्रिट लाइटिङ हो। र अब स्ट्रिट लाइटिङको मेन त्यसपछि अब नेपालको केस गर्दाखेरि त अब डेभलपिङ कन्ट्री हो, हामीसँग प्रपर स्ट्रिट लाइटको सर्टेज पनि छ, किनभने हामी ल्याक अफ फाइनेन्सियल रिसोर्सेसले पनि हुनसक्छ। अनि हाम्रो चाहिँ ल्याक अफ एडुकेट स्ट्रिट लाइटिङले गर्दाखेरि चाहिँ के हुन्छ भने पुर स्ट्यान्डर्ड अफ लिभिङ कन्डिसन पनि हुन्छ, जुन भनेको स्ट्रिट क्राइम्सहरू भयो, अब अरू मिसह्याप्सहरू भयो रातिको टाइममा हुनसक्छ, त्यो स्ट्रिट ल्याम्प्सले देखाउँछ। र एउटा कुनै पनि सिटीको स्ट्रिट ल्याम्पहरू अथवा स्ट्रिट ल्याम्पको कन्डिसन राम्रो छ भने नाइट टाइम बिजनेसको एक्टिभिटिजहरू पनि प्रमोसन हुनसक्छ। र ट्राफिक फ्लो पनि एउटा अब स्मुथ स्ट्रिट लाइटहरू छ भने ट्राफिक फ्लो पनि मजाले भइरहेको हुन्छ, हाम्रो जस्तो जामहरू यताउति हुने केसहरू पनि हुँदैन। र इनहेन्स पर्सनल सेन्स अफ सेक्युरिटी पनि हुन्छ। जस्तो फर एक्जाम्पल हाम्रो गल्लीहरूको कुरा गर्नु, गल्लीहरूमा एउटा सानो बत्ती थोरै एउटा बत्ती पनि बालिदिएको छ भने हामीले इनहेन्स सेन्स अफ सेक्युरिटी हुन्छ, जान त्यस्तो डर हुँदैन हामीलाई। र लेफ्टपट्टिको फोटो चाहिँ हामीले बगरमल बानेश्वरको हाम्रो बाटोको देख्न सक्छौँ। यो स्ट्रिट लाइट चाहिँ यो बन्दाखेरिको सुरुको बन्ने बित्तिकैको। अब टनेल लाइटिङ भनेर हामीले टनेलको कुरा गर्दाखेरि हाम्रो दिमागमा सुरुमा के आउँछ डार्क एन्ड डिङ्गी, जो नेपालमा त हामीसँग टनेलहरूको त्यस्तो छैन, त्यही पनि डार्क एन्ड डिङ्गी भनेर हुन्छ, किनकि हामीसँग त्यहाँ केही पनि हुँदैन लाइटिङहरूको केसमा। टनेल लाइटिङ भनेको फेरि एकदम इम्पोर्टेन्ट कुरा हो यो लाइटिङ डिजाइनिङमा, किनकि टनेलमा ड्राइभर एकचोटि अब चलाउँदै ब्राइट डेबाट टनेलमा जाँदाखेरि एक्कासी अँधार हुँदैन, उसले केही पनि नदेख्न सक्छ। त्यही भएर टनेल लाइटिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यहाँ चाहिँ एक्सिडेन्टको धेरै रिस्क भएको हुन्छ। अनि त्यो वेल स्पेसिफाइड टनेल लाइटिङले चाहिँ ड्राइभरको आईलाई एडजस्ट क्विकली इजिली एडजस्ट हुन हेल्प गर्छ। र माथिको पिक्चर चाहिँ हाम्रो अब हाई प्रेसर सोडियम टनेल लाइटिङ युज गरेको, जुनले चाहिँ डिफ्रेन्ट ठाउँमा डार्क स्पट्सहरू छ। र तलको चाहिँ हामीले हायर सिआरआई जस्तो हेर्दाखेरि सिआरआईमा राम्रो यो येल्लो कलरको लाइन पनि हाम्रोमा यहाँ व्हाइटै जस्तो देखिरहेको छ लाइटको अनुसार, र यता चाहिँ क्लियरली देखिरहेको छ तलको फिगरमा एलइडी युज गरेको हुनाले। र हामीसँग एडभान्टेज पनि सिलिङ स्ट्रिट लाइटै जस्तो टनेल लाइटिङ, तर हामीसँग अझै एडभान्टेज छ टनेलमा, किनकि त्यो इन्क्लोज्ड सर्फेस एरिया हुन्छ, अनि त्यो भएर क्वालिटी अफ लाइटिङ चाहिँ एकदमै राम्रो हुन्छ। र युनिफर्म लाइटिङ पनि हुन्छ टनेलमा चाहिँ, अनि मेन्टेनेन्स कस्ट पनि स्ट्रिट लाइटको हेरी धेरै कम हुन्छ टनेल लाइटिङमा चाहिँ। अब हामीसँग अब डिजाइनको केसमा कुरा गर्दाखेरि अब अहिले नयाँ आएको अब अहिले राम्रो हट टपिक भनेको भने डाइनामिक कलर चेन्जिङ लाइटिङ भनेर पनि छ, जुनले चाहिँ इन्टायर कलर स्पेक्ट्रमहरूमा चुज गर्छ। उसले अब हामीले आरजिबी कलर मिक्सर जुन पनि कलरहरू निकाल्न सकिन्छ, जुन पनि कलरको लाइटिङ गर्न सकिन्छ। र यसले चाहिँ हामीलाई के फाइदा छ भने इट गिभ्स अस ग्रेट डिजाइन कन्ट्रोल टु फ्लेक्सिबल एलइडी मोड्युल्स एन्ड इट क्यान क्रिएट मुड लाइटिङ। मुड लाइटिङ भनेको हामीलाई अब आज पार्टी छ, हामीलाई पार्टी लाइटिङ चाहियो भने सेम लाइटबाट पार्टी लाइटिङ पनि भयो। अब आज पढ्नुपर्ने छ भन्यो भने व्हाइट लाइट पनि निकाल्नु पर्यो, सेम लाइटिङबाट हामीले सबै गर्न सक्छौँ। र यसले डे टु नाइट पनि सिमुलेट गर्न सक्छ। फर इक्जाम्पल नाइट ड्युटी गर्ने हाम्रो कुनै एउटा अर्गनाइजेसन्स अरे इन्डस्ट्रिज अरे जुनमा चाहिँ नाइट सिफ्टको लागि चाहिँ हामीले लाइट बालिदिएर उनीहरू आउने टाइममा चाहिँ सनराइजको जस्तो इभेन्ट बनाइदिएर उनीहरू पिक दिउँसो कामहरू जुन 12-1 बजेको रातिको टाइम हुन्छ त्यसमा चाहिँ पिक डे लाइटको जस्तो लाइट बालिदिने र उनीहरू जाने बेलामा बिहान हुने टाइममा फेरि हामीले एज अ सनसेट जस्तो बनाइदिने, जुनले गर्दाखेरि चाहिँ उनीहरूको पनि लाइफमा चाहिँ नाइट सिफ्ट काम गर्दाखेरि पनि उनीहरू डे सिफ्ट जस्तो होस् भनेर एनर्जीहरू। र अटोमोबाइलको केसमा अब लाइटिङको अब हामीले मेकानिकलहरूमा चाहिँ यो एकदम एउटा राम्रो पर्सपेक्टिभ पनि हुन्छ। अटोमेटिक लेटेड लाइट अब अहिले जहाँ पनि युज भइरहेको छ एलइडी लाइटिङ। हामीले पहिला कारको ड्यासबोर्डमा हेऱ्यौँ भने सबै एनालग हुन्थ्यो, कुनै पनि लाइटहरू हुँदैन, तर अब नयाँ एडभान्स मोडर्न कारहरूमा हेर्नु सबैतिर लाइट राखेको हुन्छ, ब्याकलाइटदेखि लिएर ड्यासबोर्डमादेखि लिएर हाम्रो अगाडि हेडल्याम्पहरू सबैमा एलइडी लाइटहरू युज भइरहेको हुन्छ। र एलइडी लाइट चाहिँ धेरै फ्लेक्सिबल हुन्छ। जस्तो हामीले ड्यासबोर्डमा हेऱ्यौँ, ड्यासबोर्डमा सबैतिर एलइडी युज गरेर धेरै डिटेलहरू देखिन पाएको छ हामीलाई। यो चाहिँ फिजिकल्ली पनि हामीले देखाउन नसकिने डिटेलहरू पनि देखाइदिन सक्छौँ एलइडीले गर्दाखेरि। र एलइडी चाहिँ अब अटोमोबाइलमा किन एकदम राम्रो भइरहेको छ, एलइडी प्रोभाइड्स हाई फ्लेक्सिबिलिटी एन्ड रेन्ज अफ कलर्स, र एलइडी लेस हिट जेनेरेट गर्छ। फर इक्जाम्पल भने रोल्स रोयल्सको एउटा फ्यान्टममा भएको केबिनको स्टार लाइट फिचर भन्ने लाइटले गर्दाखेरि देखाएको यो माथि रुफमा बनाएको लाइट हो। यो चाहिँ अब हामीले इन्कन्डेन्सेन्ट लाइटहरू जुन पहिलाको टेक्नोलोजी हेरेको भए हामीले यो गर्न सक्दैनौँ, किनकि त्यसले हिटै धेरै जेनेरेट गर्छ। हामीले त्यो हिट म्यानेजमेन्ट गर्नको लागि एसी चलाएर अर्को एनर्जी वेस्ट भइरहेको पनि हुन्छ र त्यो गर्न पनि पोसिबल छैन। अनि यो
एलइडी विथ हायर बर्निङ आवर्स भएर चेन्ज पनि गर्नु पर्दैन गाडीको लाइफ टाइम भरिसम्म। अनि स्टार लाइटमा चाहिँ अब यो रोल्स रोयस बनाएकोमा चाहिँ एकदम एडभान्स फिचर बनाएको छ। हामीले स्टार्सहरू जस्तो मिमिक गर्ने स्टार्सहरू रातिलाई र दिउँसोलाई सनलाइट जस्तो भएर क्लाउडीहरूदेखि लिएर क्लाउडदेखि लिएर सबै कुरा एउटा बेसिकली भन्नुपर्दा हाम्रो एउटा टिभी नै जस्तो हुन्छ माथि अब यसको। र यसको लो वेट अनि कम्प्याक्ट फ्लेक्सिबल एन्ड लो वेट भएर पनि यो धेरै अहिले युजमा आएको छ डिजाइन गर्नको लागि अटोमोबाइलहरूमा पनि। अब सेफ्टीको कुराहरू चाहिँ लाइटले आफैमा नै सेफ्टीको देखाउँछ। फर एक्जाम्पल अब 49% अफ भेहिकल अकुपेन्ट फ्याटलिटिज अकर इन डार्क अल्दो ओन्ली 25% अफ ड्राइभिङ टाइम इज एट नाइट। यो भनेको अनि अब एआईहरूमा पनि अब कारहरू धेरै कम्युनिकेट गर्नको लागि ड्राइभरहरूलाई युज भइरहेको हुन्छ। फर एक्जाम्पल हामीले यहाँ देख्यौँ भने यो गाडीको फुट रेस्ट गर्ने ठाउँमा जुन यो ठाउँ छ त्यो ठाउँमा चाहिँ एलइडी लाइटहरूको ब्राइटनेस अनुसार होस् या डिफ्रेन्ट कलरले होस् कुन गियरमा चलिरहेछ गाडी अथवा अगाडि कुनै केही कुरा आएको छ कि छैन ड्राइभरलाई रेस्पोन्सिभ बनाउनु पर्ने हो कि अब एक्स्ट्रा रेस्पोन्सिभ बनाउनु पर्ने हो कि त्यस्तो कुराहरू सबै हामीले लाइटको थ्रुबाट एज कम्युनिकेसन मिडियम बनाउन सक्छौँ। र अहिले हेडल्याम्पहरू पनि एलइडी साथसाथै एलइडीमा लेजर हेडलाइटहरू मिक्स गरेर पनि अहिले भएको हाइबिमहरूलाई पनि डबल गरेर अहिले भएको हाइबिम रेन्जलाई पनि डबल बनाएर अभाइलेबल बनाएको छ। र साथसाथै अहिले नयाँ टेक्नोलोजी स्मार्ट बिम भनेर पनि आइरहेको छ अनकमिङ भेहिकल्सहरूमा। यसले चाहिँ ग्लेयरहरू पनि रिड्युस गर्नुको साथै धेरै हेल्प पुर्याइरहेको हुन्छ ड्राइभरमा। जस्तो हामीले यहाँ देख्न सक्छौँ यो एउटा कार चाहिँ एउटा खाली हाइवेमा हिँडिरहेको छ उसको चाहिँ पुरै हाइबिममा चाहिँ उसले ड्राइभरले वाइड रेन्ज अफ भिजन हेर्न सक्छ परसम्मको। तर अब अनकमिङ कार आएको छ अनकमिङ कारको लागि त ग्लेयर हुन्छ हाइबिम पार्दाखेरि हामीले सबैले नोटिस गरिरहेको कुरा हो हाइवेमा युज गर्दाखेरि अगाडिबाट आएको अनकमिङ भेहिकलले हाइबिम पारेर आउँदा कस्तो ग्लेयर फर्म भइरहेको हुन्छ। तर यो स्मार्ट बिम कन्सेप्टले चाहिँ के गर्छ भने त्यसको रिफ्लेक्टरहरूदेखि लिएर एङ्गलहरूको लाइटको हेडलाइटको चेन्ज गरिदिएर चाहिँ अटोमेटिकली चेन्ज गरेर चाहिँ इन्कमिङ कार डिटेक्ट गर्ने बित्तिकै उसले हेडल्याम्पको चाहिँ आफ्नो देखाउने यस्तो खालको बनाइदिन्छ एङ्गल अफ लाइट चाहिँ अब गाडीलाई अर्को अनकमिङ भेहिकललाई अफेक्ट नगर्ने हिसाबले। र स्मार्ट बिम पनि अहिले म्याक्सिमम धेरै जस्तो गाडीमा देखिन सकिन्छ हामीले। त्यस्तै अब हामीले एउटा अटोमोबाइल डिजाइन गरिरहेको छौँ तर अटोमोबाइलमा अब हामीले डिजाइन गर्दा चाहिँ ल्युमिनर बत्ती राख्ने स्पेसै भएन। अब के गर्दा बत्ती त राख्नु पर्यो तर हामीले कम्प्याक्ट अटोमोबाइल डिजाइन गर्दाखेरि स्पेस हामीले बनाउनै सकेनौँ। अब यस्तो गर्दा यस्तो सोच्दाखेरि अब जुन फ्रेम हुन्छ हाम्रो गाडीको त्यही फ्रेमलाई हामीले इलेक्ट्रिकल सर्किट बनाएर त्यही हामीले लाइट राख्न सक्यौँ भने त्यसले त हाम्रो प्रडक्टको स्पेस पनि बचाउँछ र प्रडक्टलाई अझ अर्को डिजाइनले पनि नेक्स्ट पर्सपेक्टिभबाट पनि सोच्ने खालको बनाउन सक्छ। जस्तो हेर्दाखेरि यो एउटा 3D MID भन्ने कन्सेप्ट छ भनेको 3D मोल्डेड इन्टरकनेक्ट डिभाइस भनेर। यसले चाहिँ हामीले एउटा गाडीको एउटा फ्रेम भनौँ यो जुन ब्याकलाइटको लागि युज गरिरहेको हुन्छ त्यो फ्रेम त्यही फ्रेममा उसको इलेक्ट्रोनिक सर्किटहरू राखेको छ उसले सबै क्लकहरूदेखि लिएर उसको भनौँ न सबै इलेक्ट्रिकल सर्किट र सर्किटमा चाहिँ फ्रेममै यो बत्ती बाल्ने भयो भनेपछि यसको चाहिँ हाई डिग्री अफ डिजाइन फ्रिडम हामीले डिजाइन बनाउँदै जस्तो डिजाइन पनि बनाउन सक्छौँ। र यसमै इन्टिग्रेट गरिसकेपछि हामीसँग कम्प्याक्ट पनि हुने भयो लो स्पेसमा पनि जहाँ पनि अट्ने भयो र यसको लो इनिसियल कस्ट पनि हुने भयो। अब फर्स्ट टाइम प्रोटोटाइप बनाउँदाखेरि त यसको इनिसियल कस्ट हाई नै हुन्छ तर हामीले एउटा म्यानुफ्याक्चरिङ लेभलमा गयौँ भने यसको इनिसियल कस्ट एकदमै लो हुन्छ। हामीले ल्युमिनारको लागि एउटा फ्रेमहरू यताउति बनाउनु भन्दा गाडीकै फ्रेम होस् अथवा कुनै पनि प्रडक्टको फ्रेम त्यसमा राखेर बनाउँदाखेरि चाहिँ र यसमा चाहिँ हामीले स्विच सेन्सर कनेक्टर्सहरू सबै नै जे पनि राख्न सक्छौँ यसमा जस्तो फिगरमा देखाए अनुसार। वेट रिडक्सन पनि हुन्छ प्रडक्टको हाम्रो यस्तो केस गर्दाखेरि चाहिँ। अब एभिएसन लाइटिङको कुरा गर्दाखेरि चाहिँ हामीले गाडीमा ट्राफिक सिग्नलहरू भनौँ साइड लाइटहरू भनौँ सबै त्यस्तै खालको नै हो। एभिएसनमा युज गर्ने लाइटहरू पनि हामीले एभिएसनमा चाहिँ अब किन चाहियो प्लेनमा बत्ती भने जस्तो नै होला आकाशमा बत्ती नचाहिने सबै कुरा एआईले नै युज गरिरहेको हुन। तर पोजिसन लाइट भनेको अब एयरक्राफ्टमा हेर्दाखेरि चाहिँ रेड ग्रिन ब्लू व्हाइट सबैको लाइट हुन्छ। जस्तो लेफ्टपट्टि हेऱ्यो भने यहाँबाट कुनै एउटा एयरक्राफ्टले अर्को एयरक्राफ्टलाई हेर्दाखेरि रेड लाइट मात्रै देखिरहेको छ भने यो एयरक्राफ्ट कुन डिरेक्सनमा गइरहेको हो लेफ्ट वा अथवा राइट त्यस्तो कुराहरू याद गर्न सक्छ। फरवर्ड फेसिङमा लेफ्ट छ भने रेड देखिन्छ राइट छ भने ग्रिन देखिन्छ व्हाइट छ भने रियर फेसिङ छ अगाडिको एयरक्राफ्ट। त्यस्तै साइडबाट हेर्दाखेरि यो चाहिँ रोटेटिङ बिकन्स भनेर भन्छ। यो रोटेटिङ बिकन्सले गर्दाखेरि चाहिँ हाम्रो मिलिट्री एयरक्राफ्ट हो कि सिभिलियन एयरक्राफ्ट हो यस्तो खालको कम्युनिकेसन चाहिँ अर्को देखियोस् भनेर बालिरहेको हुन्छौँ। यो केस चाहिँ हाम्रो पहिला एउटा कोरियन एयरलाइन्सलाई चाहिँ एउटा मिलिट्रीले अट्याक गरेको थियो सिभिलियन एयरलाइन्सलाई चाहिँ र त्यसपछि चाहिँ यसरी लाइट बिकन बाल्नुपर्छ यो चाहिँ सिभिलियन प्यासेन्जर भएको प्लेनहरूमा भनेर देखाएको थियो। त्यसले चाहिँ क्रासै भएको थियो त्यो प्लेनलाई मिसाइल हानेको भएर
र त्यसपछि लाइटहरूको हाम्रो कम्युनिकेसन मिडियममा पनि आएको छ यसरी लाइटले। अब एयरपोर्टमा युज गर्दाखेरि एयरपोर्ट लाइटिङ रनवे लाइटिङ त हामीले देखिरहेकै कुरा हो। यसले चाहिँ इट हेल्प्स इन सेफ्टी एन्ड इफिसियन्सी अफ फ्लाइट अपरेसन्स एन्ड अल्सो इट कन्ट्रोल्स एन्ड हेल्प इन मुभमेन्ट अफ द प्लेन्स। अनि इट्स अल्सो युज फर द नेभिगेसन। र यो पापी लाइट भन्ने हामीले जुन भन्न सक्छौँ यो रनवेमा लगाएको यो लाइट चाहिँ 4वटा ABCD भन्छ। र प्लेनबाट हेर्दा चाहिँ एउटा पाइलटले हेर्दा चाहिँ कुन लाइट उसले देखिरहेको छ, उसले जुन लाइट देखिरहेको छ A र B देखेको छ भने ऊ चाहिँ आफ्नो एउटा हिज इन राइट पोजिसन। अब उसले अरू लाइटहरू देखेको छ भने हिज नट इन राइट पोजिसन अर हि हेभ टु गो अराउन्ड भने चाहिँ फेरि एकचोटि ल्यान्डिङको लागि गो अराउन्ड गर्नुपर्छ भनेर यो लाइटले नै इन्डिकेट गर्छ उनीहरूलाई। चाहिँ लाइट पनि यस्तो क्रुसियल फ्याक्टरहरूमा नि अहिले युज भइरहेको छ। यो चाहिँ हाम्रो कम्युनिकेसन अब ग्राउन्ड कन्ट्रोलरहरूले पाइलटहरूलाई कल गरेर अथवा रेडियो फ्रिक्वेन्सीमा भन्नुभन्दा कम्युनिकेट गर्नुभन्दा लाइटले धेरै सजिलो हुन्छ कम्युनिकेसन गर्नलाई। र यसरी अब इन्डोरको लाइटिङको कुरा गर्दाखेरि अब यो चाहिँ हाम्रो बोइङ 787 ड्रिम लाइनरको जुन चाहिँ एउटा इन्डोर एयरक्राफ्ट लाइटिङमा चाहिँ नयाँ रिभोल्युसनै जस्तो ल्याएको थियो, जुनमा चाहिँ लाइटिङ अकर्डिङ टु द मुड भनेर भनेको छ। उसले चाहिँ HID र LED युज गरेर डिफ्रेन्ट कलर रेनबो लाइटिङ उसले जुन पनि कलर लाइटिङहरू युज गरिरहेको हुन्छ र यसमा चाहिँ उसले जस्तो पनि इफेक्टहरू मिमिक गर्न सक्छ। र अहिले प्राइभेट प्लेनहरूमा चाहिँ कस्तो भएको छ भने लाइटिङले गर्दाखेरि जेट ल्याग रिड्युस गर्ने। हामीले जेट ल्यागको बारेमा भन्छौँ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा लामो ट्राभल गर्दाखेरि जेट ल्याग हुन्छ भनेर। र त्यो चाहिँ अब लाइटले अराइभल डेस्टिनेसनको कन्ट्रीमा जस्तो अहिले हामी यहाँबाट नेपालबाट US गइरहेको छ, US मा अहिले नाइट टाइम छ भने प्लेनमा हामीले लाइटले नाइट टाइम जस्तो मिमिक गरिदिउँ र US मा डे टाइम छ भने डे टाइम जस्तो मिमिक गरिदिउँ। त्यो हुँदा के हुन्छ भने हामीले US सम्म अराइभ गरुन्जेलसम्ममा चाहिँ हामीलाई जेट ल्यागमा चाहिँ हामीले त्यहाँ एडजस्ट भइसकेको हुन्छौँ। लाइट टाइमले गर्दाखेरि हाम्रो टाइमिङ चाहिँ अराइभल डेस्टिनेसनको टाइमिङमा हाम्रो प्लेनमै एडजस्टमेन्ट भइसकेको हुन्छ। र हामीले चाहिँ यसले गर्दाखेरि चाहिँ जेट ल्याग धेरै कम हुने भनेर देखिएको छ। अब डेकोरेटिभ लाइटिङको कुरा गर्दाखेरि चाहिँ डेकोरेटिभ लाइटिङ भनेको चाहिँ हामीले जिउमा ज्वेलरी लगाएर जुन डेकोरेसन गर्छौँ हामीले, जस्तो पार्टीहरूमा जाँदाखेरि लेडिजहरूले स्पेसल हुनु ज्वेलरी लगाएर डेकोरेसन गर्छन्, त्यसरी नै लाइट भनेको चाहिँ हाम्रो घरको लागि ज्वेलरी हो। त्यो भनेको इट एड्स साइन एन्ड स्पार्कल टु द स्पेस। अनि सर्भ्स एज टास्क लाइटिङ अर एसेन्ट लाइटिङ। जस्तो वाल LED भन्यो, यसले वालमा चाहिँ इन्डाइरेक्ट LED गरेर एउटा छुट्टै एउटा मिठास दिएको छ घरमा, र चाहिँ सिलिङबाट दिएको छ एउटा। यसले चाहिँ भनेको जेनरल लाइटिङको काम चाहिँ होइन, यसले चाहिँ ब्युटिफिकेसनको लागि काम गर्नको लागि हो। यो चाहिँ सबै डेकोरेटिभ पर्पजको लागि हो यो लाइटिङहरू चाहिँ। र अब डेकोरेटिभ लाइटमा नि हामीले इन्डोर युज गरेर 3 टाइप्सको हुन्छ, वाल स्कन्सर्स, पेन्डेन्ट लाइट्स र स्यान्ड्रेज। अहिले धेरै चाहिँ हाम्रो अब पेन्डेन्ट लाइट्स भनेर एकदमै चम्किरहेको छ। अहिले चाहिँ हाम्रो भनौँ यो स्यान्ड्रेज चाहिँ अहिले हाम्रो अलिक कमै भएको छ युज गर्न, किनकि यसको लागि चाहिँ अलिकति हाइट धेरै भएको घरहरू पनि चाहिन्छ राम्रो देखिनको लागि। पहिला हामीले हेर्दाखेरि त्यो धेरै चलेको थियो, र अहिले LED को आइसकेपछि पेन्डेन्ट लाइट्सहरू एकदमै चलिरहेको छ। स्कन्सर्स भनेको त पहिला पछिसम्म नै भइराख्ने डेकोरेसन पर्पजको लागि। अब एक्जाम्पलहरू हेर्दाखेरि यो चाहिँ यो लाइट फिक्चर्सहरू यो सबै हामीले देखेको, यो चाहिँ एउटा छुट्टै हामीले अरू कुरा केही राखेर डेकोरेसन गरेको हो कि जस्तो लाग्छ। यो चाहिँ लिभिङ स्पेसमा भयो। त्यसपछि यो इन्डाइरेक्ट लाइटिङ बेडरुममा, यो चाहिँ हामीले अब बेडरुममा डाइरेक्ट लाइटिङले ग्लेयरहरू हाम्रो आँखालाई गाह्रो हुन सक्ने जस्तो भएर इन्डाइरेक्ट लाइटिङ, यो चाहिँ हामीले लाइट सोर्स दिएको छैनौँ तर यहाँ लाइट चाहिँ भित्रबाट इल्युमिनेसन बत्ती चाहिँ बलिरहेको छ यहाँ यतातिर हेर्दाखेरि। र यसले चाहिँ राम्रो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ बेडरुमहरूमा। र अहिले डिफ्रेन्ट ठाउँमा भने हामीले काठमाडौँमा डिफ्रेन्ट रेस्टुरेन्टहरूमा जाँदाखेरि पनि लाइटिङहरू राम्रो गरेको देखिन्छ। जस्तो चिकन स्टेसनमा गरेको लाइटिङ हो यो, बानेश्वरको चिकन स्टेसनको यो लाइटिङ चाहिँ, त्यसमा नि लाइटिङहरू डिफ्रेन्ट ठाउँमा नै गरिरहेको हुन्छ। र ल्यान्डस्केप लाइटिङ वेल लिट, यो अब हामीले छुट्टै यो देखिरहेको हुन्छौँ। यो ट्रीलाई चाहिँ लाइटिङ गर्दाखेरि चाहिँ रातिको टाइममा नि एउटा युजेबल स्पेस भयो, यहाँ बस्दाखेरि पनि एउटा ब्युटिफिकेसन र एउटा राम्रो खालको एस्थेटिकको हिसाबले एकदमै राम्रो देखिन्छ। र अब हामीले कहिले चाहिँ लाइट बाल्ने त अब डेकोरेसन गर्ने भन्दा पनि डिजाइन गर्दाखेरि हामीले 3टा कुरा चाहिँ अलिक मजाले विचार गर्नुपर्छ। जस्तो भनेको एस्थेटिक कुरा कतिको राम्रो देखिरहेको छ त, र त्यसको फङ्सन के हो त, युजेबल कस्तो छ त, त्यो लाइट युजेबल छ कि छैन, नचाहिने ठाउँमा राम्रो देखिन्छ भनेर मात्र पनि राख्न मिलेन। र एस्थेटिक कुरा पनि हेर्नु पर्यो, राम्रो पनि देखिनु पर्यो र इफिसियन्ट पनि हुनु पर्यो। यो 3टै कुराको पर्फेक्ट ब्यालेन्स भइसकेपछि मात्र हाम्रोमा चाहिँ त्यो एस्थेटिक भिजनले एस्थेटिकको तरिकाले राखेको बत्ती पनि राम्रो देखिएको छ भन्ने खालको एउटा हुन्छ। यसपछिको चाहिँ म लाइटिङ बेसिकमा दिवाकर सरलाई ह्यान्डओभर
भन्न चाहन्छु यसपछि। ओके, थ्याङ्क यू आयुष। देखेको छ मेरो? ठिक छ दिवाकर, देखेको छ, स्क्रिन आइसक्यो। ओके, सो अब आयुषले डिफ्रेन्ट एस्पेक्टहरू भन्यो। अब त्यो भन्दा भन्दै आई वान्ट टु एड समथिङ होइन। जस्तै उसले भनेको हरेक डिफ्रेन्ट डोमेनको कुरा गर्यो, तर स्टिल इच डोमेन आर इट्सेल्फ अ बिग डोमेन होइन। इभन हाम्रो एउटा अटोमोबाइल लाइटिङ भनौँ अथवा डेकोरेटिभ लाइटिङ भनौँ अथवा हेरिटेज साइटहरूको लाइटिङ भनौँ, डेकोरेट, यी सबै कुराहरू चाहिँ आफूमै छुट्टै टपिक हो र वी हेभ ट्राई टु स्क्विज एट मोस्ट एज फार एज पोसिबल होइन, अलिकति आओस् भनेर। र बेसिकली त्यही कुरा गर्दाखेरि चाहिँ म चाहिँ अलिकति लाइटिङ डिजाइन, सो वेन यु से डिजाइन, अब हामी डिजाइन कसरी गर्छौँ र डिजाइनको बेसिक टुल्सहरू हामी के युज गर्छौँ भन्ने कुरा हो। र अब लाइटिङ डिजाइनको बारेमा कुरा गर्नु भन्दाखेरि एउटा बेसिक इम्पोर्टेन्ट स्टेटमेन्ट छ एउटा। जस्तै लाइटिङ, कुनै कुरालाई लाइट गर्नु भनेको मतलब त्यसलाई लाइटले फ्लड गर्नु मात्रै लाइटिङ होइन होइन। सो हामी सिम्पली कुनै कुरालाई उज्यालो पार्नु छ भने कतै टर्च लाइट बाले जस्तो अथवा फोकस लाइट राखेर कुनै कुरालाई हामीले लट्स अफ लाइटले हामी फ्लड गरिदिने बित्तिकै अब्जेक्ट देखिएला, उज्यालो पनि बढी देखिएला, तर सधैँ उज्यालो धेरै देखिनु पनि राम्रो होइन। र कुनै केसमा के हुन्छ भन्दाखेरि चाहिँ उज्यालो र अँध्यारोको कम्बिनेसन, कुनै कुरालाई लुकाउनु पर्ने कुरालाई लुकाउने, देखाउनु पर्ने कुरालाई देखाउने, र त्यो कुरा पनि के हुन्छ त हाम्रो स्पेसली फर आर्टिस्टिक पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि चाहिँ द्याट बिकम्स मोर इम्पोर्टेन्ट होइन। जस्तै कहिलेकाहीँ हामी कुनै गार्डनलाई लाइट गरिरहेको छ भने गार्डनको छेउमा कतै कुनामा एउटा कन्टेनर राखेको छ भने राति लाइट गर्दाखेरि कन्टेनरलाई लाइट पार्नु भनेको त्यो राम्रो भएन होइन। त्यसलाई जतिसम्म लुकायो त्यति राम्रो, छेउमा भएका रुखलाई जति उज्यालो पार्यो त्यति राम्रो होइन। सो त्यो कारणले चाहिँ अब यसमा लाइटिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो ह्युमन निड्सकै कुरा आउँछ। त्यहाँ डिफ्रेन्ट पोइन्ट्सहरू हामीले के लाइटिङ गर्दाखेरि चाहिँ के कन्सिडर गर्छौँ भन्ने कुराहरूमा। अर्को आर्किटेक्चरको कुरा आउँछ र अर्को चाहिँ रेगुलेसन्सकै कुराहरू आउँछन् होइन। सो ह्युमन निड्स भन्ने कुराहरूमा हामीले देखिनुपर्ने कुरा, त्यसको रियल कलर देखिनुपर्ने कुरा, हाम्रो आँखालाई कम्फर्ट हुने गरी देखिनुपर्ने कुरा, अथवा बालेको बत्तीले हामीलाई डिस्टर्ब नहुने, अथवा हाम्रो आँखामा जुन हामी अघि आयुषले धेरै क्लियर भन्ने टर्म युज गर्यो, सो त्यसलाई हामी नेपालीमा भन्दाखेरि टक परे भन्छौँ। हामी यतापट्टि कुनै बत्ती बल्यो भने त्यसलाई टक परेको भन्छौँ होइन। सो हामीले लाइट सोर्सलाई डिरेक्टली हेऱ्यौँ भने हाम्रो आँखालाई टक पर्छ। जस्तै सनलाई नै हामीले डिरेक्टली केही नराखिकन केही सेकेन्डसम्म हेऱ्यौँ भने हाम्रो आँखालाई त्यो पर्मानेन्ट ग्लेयर को कारणले चाहिँ त्यो टेम्पोररी ग्लेयर होइन, पर्मानेन्ट ग्लेयर कारण आँखा ड्यामेज हुन्छ होइन। तर त्यो भन्दा पनि आर्टिफिसियल सानो एउटा बल्ब बालेको छ भने पनि हामीले रुममा त्यसलाई राम्रो रिप्लेसमेन्ट गरिनु भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले हामीलाई एउटा डिस्कम्फर्ट दिइरहेको हुन्छ होइन, एउटा सेन्स अफ डिस्कम्फर्ट दिइरहेको हुन्छ। डिरेक्टली जस्तै टिभी हेर्नु बसेको छ, टिभीको माथि नै एउटा बल्ब कसैले राख्दैछ भने त्यसले हामीलाई टिभी भन्दा नि त्यसमा डिस्ट्र्याक्ट पनि गर्छ, डिस्कम्फर्ट पनि दिन्छ। त्यो बाहेक अरू इस्युजहरू हुन्छन् जस्तै हेल्थको होइन, सेक्युरिटीको कुराहरू, यी सबै कुराहरू चाहिँ मान्छेको ह्युमन निडको कुराहरूमा पर्छ। त्यस्तै अब हामीले आर्किटेक्चरको कुरा गर्दाखेरि चाहिँ त्यसको सेपहरू हाइलाइट गर्ने अथवा त्यसको कम्पोजिसनको कुरा आयो अथवा त्यसको लाइटिङ गर्ने स्टाइलहरूको कुरा आयो। जस्तै कुनै बिल्डिङलाई बाहिरबाट लाइट गरेको छ भने मैले त्यसको वालमा म कुन डिरेक्सनबाट अथवा कुन स्टाइल युज गरेर लाइट प्रोजेक्ट गर्छु, ती सबै कुराहरू हामी आर्किटेक्चर विचार गर्छौँ। र अर्को चाहिँ अब रेगुलेसन, इट्स नट वेल प्र्याक्टिस इन नेपाल। हाम्रोमा चाहिँ अब यो रुमको लागि यति लाइटिङ हुनुपर्छ भन्ने अथवा यो ठाउँमा चाहिँ यस्तो लाइट युज गर्न पाइँदैन भन्ने कुराहरू, त्यो रेगुलेसनहरू छैन। तर नेपालमा प्र्याक्टिस छैन मतलब यसको छैन भन्ने होइन। ग्लोबली डिफ्रेन्ट युरोपियन युनियनको आफ्नै छ, अमेरिकनको आफ्नै छ होइन। सो आफ्नै रेगुलेसन्सहरू हुन्छन् र हाम्रो नेसनल लेभलको पनि रेगुलेसन नभए तापनि कुनै परेको केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी यो ग्लोबल जुन चाहिँ हामीलाई सुट हुन्छ त्यो खालको रेगुलेसन चाहिँ हामी एडप्ट र के गर्छौँ हामी प्र्याक्टिस पनि गरेर हुन्छौँ, स्पेसली when we डिजाइन लाइटिङ होइन। सो यी कुराहरू छन्। र योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन जान्छ भन्दाखेरि चाहिँ लाइटिङ पोल्युसनको कुरा हुन जान्छ होइन। जस्तै हामी धुवाको पोल्युसन हुन्छौँ, साउन्ड पोल्युसन भन्छौँ, त्यो भने जस्तै लाइटिङ पनि एउटा कन्सिडरेबल पोल्युसनको एउटा कुरा हुन्छ होइन। जस्तै हामी कुनै हाम्रो अर्थको पिक्चरहरू जुन राति खिचिएको देखिन्छ, जस्तै कुनै डेभलप सिटीहरूमा हेऱ्यो भने चाहिँ बत्ती नै बत्ती बलेको उज्यालो देखिन्छ। अनि अब हाम्रो यता साउथ एसियन रिजनतिर नेपालतिर अथवा भनौँ यतापट्टि कम डेभलप भएको कन्ट्रीतिर हेऱ्यो भने कम देखिन्छ। सो त्यसले डेभलपमेन्टलाई सिग्निफाई गरे होइन कि त्यसले चाहिँ अब के भन्नु त भने त्यसलाई हामी कसरी बुझ्छौँ एज अ लाइटिङ इन्जिनियर हामी कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर कन्ट्रीले चाहिँ लाइटिङ पोल्युसन बढी क्रिएट गरिरहेछ। सो लाइटिङ पोल्युसन
भनेको के हो त एक्ज्याक्टली भन्दाखेरि चाहिँ चाहिने भन्दा बढी एक्सेसिभ लाइटिङ गरेर जुन कुरा हामीले लाइटिङ गर्नुपर्ने थियो त्यहाँ लाइट प्रोजेक्ट गर्नुपर्ने थियो त्यसमा नभएर त्यो चाहिँ अरूतिर पनि छर्यो। जस्तै कसैले एउटा नगरपालिकाले हाम्रो कुनै चोकमा एउटा स्ट्रिट लाइट राखिदियो, अब त्यो स्ट्रिट लाइट राखेदेखि त्यो घर त्यो छेउमा बसेको घरको मान्छेको जहिले बेलुका पर्दा लगाएर सुत्नुपर्ने हुन थाल्यो। द्याट इज लाइटिङ पोल्युसन होइन। अब हामी राति नाइट स्काईमा कसैले फोटो खिच्नुपर्ने छ, फोटो खिच्नु पर्दाखेरि उसले चाहिँ अब ताराबाट आएको मधुरो लाइट क्याप्चर गर्नुपर्ने छ छेउसँग बालेको जस्तै फोकस लाइटले। जस्तै एज एन इक्जाम्पल यहाँ यो इमेजमा देख्न सक्छौँ हामी होइन, बिफोर एन्ड आफ्टर लेखेको छ। जसमा चाहिँ यहाँ एउटा ठुलो कसैले फोकस लाइट बालिदिएको, त्यसको कारणले वरिपरि पनि सबै त्यसले कभर गरेको छ, स्टारहरू एकदम कम देखिएको छ होइन। यसले एकदम एउटा पोल्युसन क्रिएट गरेको छ। सिमिलरली हामीले त्यो लाइटलाई अफ गर्ने बित्तिकै के हुन जान्छ त भन्दाखेरि चाहिँ नाइट लाइट र यसलाई एकदम नेचुरल फर्ममा चाहिँ हामी देख्न सक्छौँ। सो दिस इज वान अफ द इक्जाम्पल। र हाम्रो मैले यो स्लाइड देखाउनुको अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ लाइटिङ कुनैलाई गर्ने भन्दाखेरि चाहिँ लाइटिङ गर्ने भने धेरै लाइट गर्नु मात्रै राम्रो होइन। एउटा आफैलाई उसलाई कुनै पर्टिकुलर सब्जेक्टमा गर्नुपर्ने छ भने उसलाई त त्यो राम्रो भएको होला, तर नेक्स्ट अर्को मान्छेलाई चाहिँ इफेक्ट परेको हुन्छ। सिमिलर टु साउन्ड होइन, कसैलाई म्युजिक ठुलो बजाएर सुनिरहेको छ उसलाई रमाइलो भइरहेको होला, तर त्यही म्युजिक अब अर्कोले सुन्दाखेरि चाहिँ उसलाई नोइज भइरहेको हुन्छ होइन। त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। ओके, सो लाइटिङ डिजाइन सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ अब सफ्टवेयर भन्दा पनि अगाडि म के भनौँ भन्दाखेरि चाहिँ कुनै पनि रुमको लागि लाइटिङ गर्दा अथवा कुनै ठाउँको लागि लाइटिङ गर्दाखेरि चाहिँ हामीले सुरुदेखि नै जुन मैले फर्स्ट सुरुमा लाइटिङ बेसिक भनेर जुन टपिकहरू कभर गरेँ त्यसकै आधारमा अल आर बेस्ड अन दोज म्याथमेटिकल क्यालकुलेसन्स होइन। के म्याथमेटिक्सहरू इन्भल्भ छ त्यसमा, र त्यस पछाडि लाइटको कुनै लाइटले कति ल्युमेन लाइट आउटपुट दिन्छ, अनि त्यस पछाडि त्यो लाइट गएर ठोकिँदाखेरि त्यो सर्फेसमा कसरी पुग्छ, त्यो सर्फेसमा पुग्नुको लागि डिस्टेन्स कति छ। सो एभ्रिथिङ इज बेस्ड अन द्याट। तर अब हामी अहिलेको टाइममा आएर भनौँ न, जसरी हामी कुनै मेकानिकल लेआउट बनाउँदाखेरि हामी ड्रइङ गर्दैनौँ भने जस्तै लाइटिङको लागि पनि हामी वी डोन्ट डु इट अन पेन एन्ड पेपर होइन। केही हदसम्म चाहिँ बेसिक क्यालकुलेसन चाहिँ गरिला, तर यदि कुनै बिल्डिङकै डिजाइन गर्नु छ भने वी युज एडभान्स लेभल सफ्टवेयरहरू जस्तै अटोक्याडहरू छन् हाम्रो मेकानिकल लागि। त्यो सिमिलर यो कम्प्युटर एडेड डिजाइन यो क्याडमा चाहिँ हाम्रो यो डायलक्स र रिलक्स भन्ने छ दुईवटा। सो बोथ आर एक्सट्रिमली पावरफुल सफ्टवेयर। र सबैभन्दा राम्रो कुरा चाहिँ यो चाहिँ फ्री हो, फ्री होइन, फ्री। दुईटै सफ्टवेयर फ्री छ र जसले पनि युज गर्न पाउँछ। र फ्री किन भयो भन्दाखेरि चाहिँ यसमा जुन युज गर्ने हामी जस्तै कुनै बिल्डिङको लाइट डिजाइन गरिरहेको छु भने अब त्यो बिल्डिङमा म कुन बत्ती राख्छु भनेर चाहिँ मैले त्यहाँ त्यसको लाइब्रेरीबाट चुज गर्नुपर्ने हुन्छ। अनि त्यो लाइब्रेरी चाहिँ कसले बनाउँछ त भन्दाखेरि चाहिँ बत्ती म्यानुफ्याक्चररले बनाउँछ। अनि उसको बत्ती युज भए बाबत बत्ती म्यानुफ्याक्चररले यिनीहरूलाई पे गर्छ। त्यो कारणले हामी एज अ डिजाइनर अथवा हामी एज अ एकाडेमिसियन अथवा स्टुडेन्ट भनौँ हामी वी क्यान युज दिट फ्री होइन। सो बोथ आर इक्वली पावरफुल र बोथको दुइटैको आफ्नो मेरिट डिमेरिट छ। तर म यो थाहा चाहिँ पाइराखौँ होइन, यु क्यान इजिली डाउनलोड दिस एज फ्री। र यसको चाहिँ के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ म बेसिक 3टा टाइप अफ इक्जाम्पलमा फोकस गर्छु। र यो भन्दा भन्दै अब हाम्रो लाइटिङको पनि अब के हुन्छ त, हामी इन्डोर लाइटिङ गर्नुपर्ने हुन्छ होइन। एउटा इन्डोर कुनै बिल्डिङको भित्र गर्छु भने एज अ होल बिल्डिङको डिफ्रेन्ट फ्लोर्सको डिफ्रेन्ट रुमको, अब मेरो एउटा रुम छ भने एउटा फ्लोर छ भने त्यो फ्लोरमा के हुन्छ त, मेरो कोरिडोर हुन्छ, लिभिङ रुम हुन्छ, अथवा भनौँ बेडरुम हुन्छ, अथवा किचन हुन्छ, भन्नु मतलब डिफ्रेन्ट नेचर अफ एक्टिभिटी हुने खालको रुमहरू हुन्छन् होइन, जहाँ चाहिँ स्ट्यान्डर्ड अनुसार पनि लाइटिङ लेभल रिक्वायरमेन्ट चाहिँ फरक हुन्छ। फर इक्जाम्पल बेडरुममा मलाई वार्म लाइट चाहिएला अथवा लो इन्टेन्सिटीको लाइट चाहिएला। जहाँ मेरो मेरो अफिस रुम छ त्यहाँ चाहिँ मलाई एकदम ब्राइट लाइट अथवा अलिक इनर्जी दिने इनर्जेटिक लाइट भनौँ, अलिकति ब्लुनेस बढी भएको लाइट चाहिएला, अथवा लाइटिङ लेभल नै फरक होला। सो बेस्ड अन द्याट आई डिजाइन लाइटिङ होइन। सो मैले यहाँ देखाएको इक्जाम्पल पिक्चर पनि यो चाहिँ कसले बनाएको त भन्दाखेरि चाहिँ हाम्रो मैले रिसेन्टली यो इनर्जी इफिसियन्ट बिल्डिङ डिजाइन भनेर मास्टर्स प्रोग्राम थियो हाम्रो मेकानिकल, त्यसमा लाइटिङ पढाएको थिएँ मैले। त्यसमा मैले दिएको एसाइनमेन्ट मध्येबाट एकजना स्टुडेन्टले बनाएको हो यो होइन। सो यो चाहिँ के हो त, के देखिन्छ त भन्दाखेरि चाहिँ एउटा त्यही हाम्रो डायलक्समा बनाएको हो यो, जसमा चाहिँ सिम्पली हामी अटोक्याडको फाइललाई यसमा इम्पोर्ट गर्छौँ र इम्पोर्ट गरिसकेपछि हामी के हो त भन्दाखेरि यसको डाइमेन्सनको लागि इम्पोर्ट गर्छौँ र हरेक अब्जेक्टहरू हाम्रो रिक्वायरमेन्ट अनुसार प्लेस गर्छौँ। यो सबै राखेको अब्जेक्ट आफै म्यानुअली प्लेस गरेर यसमा, र हामी चाहिँ त्यसको लाइट प्लेसमेन्ट हामी सुरुमा गर्छौँ। र गरिसकेपछि हामी यहाँ अब यो चाहिँ यसले चाहिँ कम्प्लिटली देखाउँदैन कहाँनिर कति लाइट छ भनेर होइन, एउटा केही हदसम्म देखाउँछ तर एक्ज्याक्ट न्युमेरिकल भ्यालु देखाउँदैन यसले। तर यसबाट हामी के पनि पाउन सक्छौँ भन्दाखेरि चाहिँ कुन पोइन्टमा इभन एउटा रुमको एउटा कर्नरको एउटा पोइन्टमा अथवा यो जुन टेबल छ टेबलको माथि अथवा कुन पोइन्टमा चाहिँ मैले यसरी लाइट प्लेसमेन्ट गर्दाखेरि चाहिँ कस्तो आउँछ, त्यसको हरेक प्रपर्टी कति हुन्छ, मतलब लक्स भ्यालु कति हुन्छ, त्यो सर्फेसको ल्युमिनेन्स कति छ भनेर टोटल डिटेल कुराहरू चाहिँ म यसबाट एनालाइज गर्न सक्छु होइन। त्यो भइसकेपछि चाहिँ अब मैले कुनै पनि ठाउँको बिल्डिङको डिजाइन गर्छु अथवा मैले त्यसको इलेक्ट्रिकल लेआउट गर्छु भने चाहिँ म सुरुमै के पनि गर्छु त भन्दाखेरि चाहिँ लाइटिङ पनि लेआउट गर्छु, ताकि बेस्ड अन यो लाइटिङ लेआउट मेरो बिल्डिङमा कहाँनिर लाइट राख्नुपर्छ, कहाँनिर पोइन्ट राख्नुपर्छ पनि आउँछ, र रिक्वायरमेन्ट चाहिँ मेरो फुलफिल भएको छ कि छैन भन्ने कुरा म हेर्न सक्छु यसबाट। भन्नु
मतलब हाम्रो कुनै क्लाइन्टले के भन्न सक्छ भन्दाखेरि चाहिँ मेरो यो लिभिङ रुम छ, मलाई यसको टेबलमा मलाई 100 लक्स चाहियो, अब मलाई यसको यहाँ चाहिँ फ्लोरमा चाहिँ 50 लक्स भए नि हुन्छ भनेर उसले भनिदियो भने के गर्छु त भन्दाखेरि चाहिँ आई सिमुलेट इट र म हेर्छु यो मैले राखेको एरेन्जमेन्ट पुग्छ पुग्दैन, सो आई अगेन रिसिमुलेट, त्यसको गर्दा चाहिँ द्याट्स द प्रोसेस। र यही एउटा यता साइडमा देखेको इक्जाम्पल चाहिँ यो के हो त भन्दाखेरि चाहिँ राइट ह्यान्ड साइडमा हामीले हेऱ्यौँ भने चाहिँ यो हाम्रो ब्लक 9 को एउटा फ्लोरको हो। यो हेर्दाखेरि चाहिँ सेपले अलिकति हाम्रो ब्लक जस्तो भनेर चिनिएला यसमा होइन, तर यो कलरले के डिनोट गर्छ त भन्दाखेरि चाहिँ मैले लाइटिङ डिजाइन गरिसकेपछि अब यो जस्तै यहाँ यो पर्टिकुलर रुममा के देखाएको छ भन्दाखेरि यो सेतो बढी छ, मतलब यो सेतोले के इन्डिकेट गर्छ भने हामी यहाँ चार्टमा हेऱ्यौँ भने 100 लक्स देखाउँछ अब होइन। सो रातो भयो भने 87.5 लक्स अनि अरेन्ज भयो भने 75 लक्स। सो यो पर्टिकुलर फ्लोरमा चाहिँ कसरी छ त इन्टेन्सिटी डिस्ट्रिब्युसन, यो यिनीहरू क्लासरुम हुन्। सो क्लासरुममा एभरेज चाहिँ ठक्क पढ्ने ठाउँमा चाहिँ कति पुऱ्याएको छ भन्दाखेरि 100 लक्स पुऱ्याएको छ। सो कर्नरतिर वालतिर त अलिक कम भयो भने फरक पर्दैन होइन। सो यो लाइटिङ डिजाइनको अब्जेक्टिभ के छ त भन्दाखेरि चाहिँ इन्टेरियर लाइटिङको चाहिँ यसमा चाहिँ हाम्रो रिडिङ सर्फेसमा चाहिँ 100 लक्स पुऱ्याउनु थियो जुन चाहिँ एचिभ भएको छ। र लाइटिङ डिजाइन गर्दाखेरि मेन इम्पोर्टेन्ट गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी। जस्तै यहाँ बिचमा एउटा अलिकति बढी सेतो, त्यसपछि यहाँ इमिडिएटली यता फरक भयो भने के हुन्छ त भन्दाखेरि हामीले डिजाइन गरेको लाइटिङ के हुन्छ, ट्याप जस्तो फर्म हुन्छ, कतै बढी उज्यालो कतै कम उज्यालो। सो कन्सिस्टेन्सी चाहिँ के हुन्छ त इम्पोर्टेन्ट थिङ फर इन्डोर लाइटिङ। त्यसको इक्जाम्पल हेऱ्यौँ भने चाहिँ हामीले हरेक ठाउँमा गएर हेर्न सक्छौँ हामी। जस्तै हामीले एकचोटि मोडल गरिसकेपछि चाहिँ हामी वी क्यान वाक थ्रु द रुम्स, वी क्यान हामी आफै मतलब भर्चुअली वी क्यान रिच एट एभ्री कर्नर, र त्यहाँ गएर लाइटिङ कस्तो भइरहेछ भन्ने कुरा हामी वी क्यान सिम्पली भिजुअलाइज। इभन त्यो ठाउँमा स्याडो कस्तो फर्ममा छ त्यो पनि हामी हेर्न सक्छौँ। जस्तै यो टेबलको यहाँ तल स्याडो देख्न सक्छौँ हामी होइन। So we can virtually visualize what's going to be after we install these arrangement of luminaires in that particular area. Okay, त्यस्तै अब हामी इन्डोर भयो त्यस्तै हामी ल्यान्डस्केपको लाइटिङ गर्न सक्छौँ। जस्तै यो इक्जाम्पलमा एउटा गार्डन एउटा रिजोर्टको लागि गरिएको छ यहाँ चाहिँ, यसमा चाहिँ हामीले लाइट प्लेसमेन्ट गरिसकेपछि यो कस्तो हुनसक्छ हाम्रो बाहिरको एक्सटेरियर सिनको हेर्न सक्छौँ यहाँ। सो दिस इज फर ल्यान्डस्केप लाइटिङ डिजाइन। त्यस्तै बाहिरको यो जुन सर्फेस इभन बिल्डिङको पनि बाहिरको उसमा कसरी राखिएको छ डिफ्रेन्ट लाइट प्लेसमेन्ट गरिसकेपछि स्टेयर्समा हेर्न सक्छौँ यहाँ। सो दिस इज बेसिकली वाट हामी कतिखेर पाउँछौँ भन्दा जतिखेर हामी बिल्डिङको लेआउट बनाउँछौँ, अब्जेक्ट प्लेस गर्छौँ, र इभन फेरि अब्जेक्टको यो एउटा कलर पनि हामी सेट गर्छौँ। जस्तै रुम बिल्डिङको कलर कस्तो हुन्छ त, जस्तै यो केसमा अलिकति ग्रेस कलरको बिल्डिङ छ, जस्तै यो एरेन्जमेन्टमा मैले फेरि यसको कलरलाई फेरि ग्रिन बनाइदिएँ अथवा रेड बनाइदिएँ भने यो सेम एचिभ नहुन सक्ला, किनभने त्यसको रिफ्लेक्टेन्स प्रपर्टी फरक हुन्छ होइन। सो बेस्ड अन द्याट आएको हो यो। र यसमा फेरि यो चेन्ज जस्तै इभन एउटा रुखै मात्रै यहाँबाट हटाइदियो भने यो लाइटिङ सिन चेन्ज हुनसक्छ। सो त्यसलाई फेरि के गर्नुपर्छ भन्दाखेरि रुख हटाएपछि मैले फेरि यसलाई रिसिमुलेट गर्छु र यसले डिटेल क्यालकुलेसन गरेर अल्टिमेटली के निकाल्छ त कस्तो देखिँदो रहेछ भन्ने कुरा यसले निकाल्छ। ओके, सो फेरि एकदम ध्यान दिने कुरा चाहिँ यो के हो त भन्दाखेरि यो चाहिँ भिजुअल हामीले हेर्नको लागि मात्रै हो। यसको फेरि अब डिटेल टेबल वाइज पोइन्ट वाइज अरू डिटेल क्यालकुलेसन त इट क्यान मतलब अभियसली प्रोभाइड होइन। त्यस्तै स्ट्रिट लाइटको कुरा गर्छौँ हामी। स्ट्रिट लाइट गर्दाखेरि चाहिँ हामी कुनै ठाउँको जस्तै भनौँ अघि आयुषले देखाएको छ बानेश्वरको देखायो। सो बानेश्वरको पनि सुरुमा स्टार्टिङमा गर्ने बेलामा एउटा कन्सल्टेन्ट कम्पनीले पनि मसँग नि हेल्पमा आएको थियो। आई वाज अल्सो प्रोभाइडिङ सम एसिस्टेन्स होइन। तर त्यो लाइट चाहिँ त्यसरी डिजाइन भएको थिएन। जसरी बानेश्वरमा लाइट राख्यो त्यो लाइट अर्कै ठाउँको लागि थियो, अर्कै प्रोभिजनको लागि थियो, डिजाइन अर्कै गरी भएको थियो। त्यही कारणले त्यहाँ चाहिँ लाइटको पोल पनि जसरी लाइटको पोल राखेको छ र लाइटको साइज इन टर्म्स अफ वाटेज होइन, त्यति हाइटको लागि त्यो वाटेजले पुग्दैन। त्यहाँ 30 वाट 40 वाट 60 वाट गरेर राखेको छ। त्यति हाइटको पोलको लागि त्यत्रो सेक्सन अफ रोडलाई कभर गर्नको लागि एटलिस्ट 60 वाट हुनु पनि त्यहाँ कम्तीमा चाहिँ 30 वाटसम्म छ होइन, किनभने त्यो त्यहाँको लागि डिजाइन गरिएको थिएन। सो हामी स्ट्रिट लाइट डिजाइन गर्दा के गर्छौँ भन्दाखेरि चाहिँ वी फर्स्ट डिजाइन रोडको डाइमेन्सन, लाइटको प्लेसमेन्ट कस्तो हुन्छ त, स्ट्रिटको बिचमा छ कि मल्टिपल लेनको रोड छ भने स्ट्रिटको बिचमा राखेर दुईतिर फर्काएको छ कि त सानो रोड छ भने रोडको छेउमा बसेर भनौँ न दुईतिरबाट दिएको छ कि भनेपछि त्यहाँको डिजाइन। र त्यस पछाडि हाम्रो मेन डिजाइन प्यारामिटर के हुन्छ त भन्दाखेरि चाहिँ ल्याम्पको पोस्टको हाइट, यसको यो कुन एङ्गलबाट हामी लाइट प्रोजेक्ट गरिरहेको छौँ हामी बुम एङ्गल भन्छौँ। त्यस पछाडि यसको दुईटा बिचको डिस्टेन्स, अनि त्यस पछाडि यसको लाइटको पावर, र अल्टिमेटली ल्याम्पको इल्युमिनेसन डिस्ट्रिब्युसन प्याटर्न भन्छौँ हामी यसलाई। भन्नाले कुनै एउटा बत्तीले कसरी लाइट फोकस गरिरहेछ, कसरी लाइट तल पठाइरहेछ, कि त एउटा सानो न्यारो बिममा पठाइरहेछ कि वाइड बिममा पठाइरहेछ होइन, त्यसले डिनोट गर्छ त्यसलाई। सो बेस्ड अन द्याट हामी चाहिँ कसरी हुन्छ भनेर हामी क्यालकुलेट गर्छौँ। र अघिको जस्तै यहाँ इमेजमा देख्न सकिन्छ यहाँ यो चाहिँ हाम्रो एउटा स्ट्रिटमा चाहिँ के छ त भन्दाखेरि चाहिँ डिफ्रेन्ट कलरले चाहिँ डिफ्रेन्ट भ्यालु अफ ल्युमेन चाहिँ देखाइरहेछ होइन, कति लाइटको भ्यालु यहाँ परिरहेछ भनेर देखाइरहेछ।
ओके, सिमिलरली फर आउटडोर स्ट्रिटकै कुरा गर्दाखेरि यो मैले एकचोटि यो हाम्रो खोपो कलेजको लागि भनेर डिजाइन गरिदिएको थिएँ। सो दिस इज आउटडोर लाइटिङ। एउटा हामी स्ट्रिट मात्रै नभएर हामी वी क्यान बिल्ड अप अ होल कम्प्लिट ल्यान्डस्केप सिन, र त्यो ल्यान्डस्केप सिनमा चाहिँ हामीले चाहिँ लाइट प्लेस गरेर चाहिँ कस्तो देखिँदो रहेछ, कहाँ लाइट पुग्दो रहेछ, वी क्यान सिम्पली एनालाइज इन दिस वे। यो भयो। अब यो भन्दा भन्दै अब म अलिकति थोरै चाहिँ यसको देखाउन मन लागेको छ मलाई, यो जुन हाम्रो डायलग्सको। सो एउटा भ्यू जस्तै यो डायलग्समा हामीले बनाउने भनेको यसरी यो एउटा रिजोर्टको बनाउँदाखेरि चाहिँ यो हाम्रो उसले बनाएको थियो लास्ट टाइम। यो अलिकति राम्रो देखिने भएर मैले देखाएको, हाम्रो ओम सागर बन्जाराले बनाएको हो। यो इट्स पार्ट अफ फाइनल असाइनमेन्ट मैले उनीहरूलाई दिएको थिएँ होइन, फर द्याट पर्टिकुलर कोर्स। सो अब यसमा अब हामीले हेर्दाखेरि यो होल ल्यान्डस्केप भयो, बिल्डिङमा पनि हेर्दाखेरि हामीले बिल्डिङमा भित्र गएर पनि हरेक ठाउँको गर्न सक्छौँ। र यसरी यहाँ वी क्यान सी हाउ हेभ डिजाइन दिस होइन। सो यो पर्टिकुलर फ्लोरमा चाहिँ डिफ्रेन्ट क्याटेगोरी अफ रुमहरू छन्, सानो सानो च्याम्बरदेखि लिएर किचनदेखि लिएर सबै छ, र उसले गरेको लाइट प्लेसमेन्टहरू हो। ओके, सो यो देखाउनुको अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि यसरी हामीले कसरी अटोक्याडसँग सबैजना हामी फ्यामिलियर नै छौँ होइन, स्पेसली मेकानिकलले त बढी नै गर्नुभएको हुन्छ होइन सबैजनाले। सो इट्स सिमिलर टु अटोक्याड, तर यसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब्जेक्टको प्लेसमेन्ट गरेपछि हामी चाहिँ के हेर्छौँ त भन्दाखेरि चाहिँ लाइट पनि कहाँ कहाँ राखेर कसरी गर्न सक्छौँ र कस्तो कस्तो आउन सक्छ भन्ने कुरा चाहिँ हामी यसबाट हेर्न सक्छौँ। ओके, सो दिस इज डायलग्स। यस्तै अर्को चाहिँ रिलक्स भन्ने पनि छ होइन, मैले भने जस्तो। सो बोथ आर इक्वली गुड, आफ्नै बेनिफिट छ, तर म चाहिँ स्पेसली पढाउँदाखेरि चाहिँ डायलग्स युज गर्छु। ओके, थ्याङ्क यू एभ्रीबडी। इफ यु हेभ एनी क्वेसन आई वुड ह्याप्पी टु एन्सर। ल म र आयुष दुईजना एन्सर गरौँ ल। ओके, अब सायद सेसन फर्मल सेसन चाहिँ हामी सरहरूले प्रेजेन्ट गर्नुभयो। अब यहीँ हामी एटेन्डिजहरूबाट केही क्वेरिजहरू छ भने हामी क्वेसन सोधौँ पालै पालो। यो आकार म एकचोटि एउटा खालि अब हुन्छ आयुषले धेरै एक्जाम्पलहरू मेकानिकललाई हुने होइन पनि एक्जाम्पल्सहरू धेरै प्रेजेन्ट गरिदियो। त्यसमा त्यो पाटोमा किन यो लाइटिङ वर्कसप हामीले यो आर्ट इन्जिनियरिङमा राखेको होला भन्ने कुराको जस्टिफाई त भइसक्यो होइन। त्यति भने अब त्यो भन्नाले स्पेसली दिवाकर हाम्रो नि अघि लाइट भनेको एउटा इट्स अल्सो फर सेफ्टी भनिसकेपछि स्पेसली इन्डस्ट्रीहरूमा नि प्लान्ट लेआउटहरूमा नेपालमा त्यस्तै एक्सर्साइज गरेर हालेको केही एक्जाम्पलहरू थाहा छ। त्यहाँ नेपालमा पनि धेरै किसिमको एकैचोटि एकै ठाउँमा 100औं मान्छे काम गर्ने प्लान्टहरू भइसक्यो होइन, इन्डस्ट्रीहरू भइसकेको छ। त्यसमा भएको केही त्यस्तो छ एक्जाम्पल? छैन त्यस्तो। युजली अब लाइटिङ डिजाइनरलाई इन्भल्भ गरेर जुन बिल्डिङको लेआउट गर्ने बेलामा गर्ने त्यो ट्रेन्डै छैन कि सर, नेपालमा चाहिँ ट्रेन्ड गरेकै छैनन्। अब त्यो लाइटिङ कसले डिजाइन गरिदिन्छ त भन्दाखेरि जसले आर्किटेक्ट अथवा सिभिल इन्जिनियर जसले लेआउट बनाएर हुन्छ उसले चाहिँ इलेक्ट्रिक पोइन्ट पनि उसैले राखिदिन्छ होइन, अथवा भने इलेक्ट्रिकल इन्जिनियर जसले चाहिँ लाइटिङको विषयमा जसले चाहिँ काम गरे हुँदैन उसले इलेक्ट्रिकल पोइन्ट राख्दाखेरि चाहिँ उसले सिम्पली लाइट पोइन्ट भनेर राखिदिन्छ। अनि प्र्याक्टिस के छ त भन्दाखेरि अब त्यो ठाउँमा त्यो पोइन्ट चाहिँ सुरुमा अब बनाइसकेको हुन्छ, वायरिङ पनि गरिसकेको हुन्छ, अनि त्यहाँ लाइट लगाएर राख्छन्। अनि राखिसकेपछि पुगेन भने चाहिँ लाइटको पावर थप्छन् सर, अथवा लाइट बढी भने पावर घटाइन्छन्। त्यही मात्रै प्र्याक्टिस छ सर मैले पाएको चाहिँ। मैले आफैले गरेको चाहिँ नि एसियन डिस्टिलरीको चाहिँ एकचोटि मसँग गएको थियो, त्यसको चाहिँ मैले एकचोटि गरिदिएको थिएँ सर लाइटिङ डिजाइन होइन सर। अनि त्यो बाहेक अरू इन्डस्ट्रीहरूले चाहिँ त्यति साह्रो एप्रोच पनि गरेको छैन। अहिले हाम्रो नेपालमा त्यस्तो भनौँ न त्यस्तो कन्सल्टेन्ट सर्भिस जसले चाहिँ लाइटिङ पनि डिजाइन गर्छ छँदा पनि छैन सर खासै भन्ने भने चाहिँ। त्यही कारणले चाहिँ त्यस्तो मेरो जानकारीमा त्यस्तो डिटेल लाइटिङ डिजाइन गरेको चाहिँ थाहा छैन सर म नेपालमा। स्पेसल्ली हाम्रो सायद त्यो नभएरै होला, हामीसँग एकदम अब एकदम सानो कम्पोनेन्टहरूको एसेम्ब्ली प्लान्ट भएको भए होइन, इलेक्ट्रोनिक एसेम्ब्ली प्लान्ट भएको भए त्यहाँ चाहिँ नि अब एउटा आईको स्ट्रेस भयो अथवा ह्युमन एर्गोनोमिक्सको कुरा कसरी एफिसियन्ट हुन्थ्यो भन्ने कुरा धेरै त्यसको बल्ल एफिसियन्सी मान्छे रियलाइज गर्थ्यो होला, मान्छे बस्नु मात्रै हुन्थेन। फ्युचर आउने इन्डस्ट्रीहरूमा चाहिँ नि त्यो चाहिँ नि हुनसक्छ होला। अनि अर्को मैले एउटा हिजोको मात्रै एउटा घटनालाई लिएर खालि एक्जाम्पल मात्रै दिइराखेको स्टुडेन्टहरूलाई पनि हुन्छ भनेर, हिजो अब मेलाम्चीमा एउटा एक्सिडेन्ट भयो होइन,
त्यहाँ चाहिँ नि हाइड्रोलिक फेलियर भयो भनौँ, फेलियर भयो, 2 जना हाम्रो कर्मचारीहरू हराइराख्नु भएको छ। त्यस्तै टनलभित्र, अघि टनलको एउटा इक्जाम्पल रोड टनलमा चाहिँ नि आयुषले देखायो होइन, तर स्पेसल्ली अब यो हाइड्रो पावर टनल र माइनिङमा भयो भने टनलमा त्यहाँ लाइटको एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, किनभने त्यो अब पर्मानेन्ट लाइटिङ गर्न पनि सकिँदैन होइन, किनभने त्यो इकोनोमिकल नहोला, तर एउटा जुन सेफ्टी लाइट्सहरूको जुन कुरा छ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ नि स्टुडेन्टहरूले, किन भोलि तिमीहरू पनि कुनै बेलामा गएर कुनै साइटमा काम गर्न सक्नुहुन्छ, किन त्यो हेडलाइटकै भनौँ अथवा अरू किसिमको सेफ्टी लाइट्सहरूको त्यो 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 इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि एउटा मैले अब आज एक्जाम्पल स्टुडेन्टलाई, हाम्रो स्टुडेन्ट मेकानिकलले गरेर अघि सरले, दिवाकर सरले बेसिक पढाइदिनु भयो, भनिदिनु भयो बेसिक अफ लाइटिङ भनेर होइन। स्पेसली हामीले स्टिल प्रोसेसिङ इन्डस्ट्रीमा कुरा गरिराख्दाखेरि, हिट ट्रिटमेन्ट गर्दाखेरि सधैँभरि थर्मोमिटर लिएर त्यो आइरनको टेम्परेचर कति भयो भनेर हामी गरिराखेका हुँदैनौँ होइन, तर त्यो स्टिलको हिट गर्दै गएपछि त्यसको कलर चेन्ज हुँदै गएपछि यसमा यति टेम्परेचर भएछ भनेर हामी कुरा गर्छौँ होइन। तिमीहरूले स्टुडेन्टहरूले पनि त्यही नै गरे होला। हाम्रो लोकल ब्ल्याक स्मिथ्सहरूले पनि कुन बेला पिट्ने भन्ने कुरा उसले मेजरमेन्टमा गर्दैन, उसले कलर हेरेर खुकुरी बनाउँदाखेरि अब कुन बेला चाहिँ नि मैले अब ह्यामरिङ गर्न थाल्ने, अब कुन टेम्परेचरमा आएपछि यसलाई पानीमा डुबाइदिने अनि के अरे टेम्परिङ गर्ने भन्ने कुरा गर्छ। त्यो चाहिँ नि एउटा लाइट्सको कलरको एप्लिकेसन्स हो हाम्रो उसमा, त्यो चाहिँ नि स्टुडेन्टहरूले पनि याद गरेर राख्नु। अब मैले अब अहिले अरू त होइन, मैले खालि एउटै इक्जाम्पल पहिला पनि भनेको थिएँ, न्युज पेपरमा मैले पढेको थिएँ, एउटा बस चाहिँ नि सायद 3 करोड रुपियाँ खर्च गरेर भित्र चाहिँ नि एकदमै भयङ्कर लाइट चाहिँ नि अरेन्ज गरेर बनाएको छ। त्यो चाहिँ नि यस्तै बिहासियामा एकदम धनीहरूका मान्छेमा जन्ती लाने बेलामा त्यो जन्तीहरूलाई भाडामा दिने किसिमले बनाएको छ भनेको थियो, एउटा न्युजमा आएको थियो। मैले खोज्न खोजेँ, अहिले मैले भेटाइनँ, किनभने मैले फोटो पनि देखेको थिएँ। विशेष गरी अब त्यो हाम्रो वेस्टमा कहिलेकाहीँ हामी हलिउड मुभीहरू हेर्दाखेरि त्यो लिमोजिनमा चट्ट लाएर लाइट होइन पुरा गरेर लाइट अघि त्यो गाडीहरूमा देखा जस्तो त्यो राखेर इन्टरटेनमेन्ट इन्डस्ट्रीमा, इभन कार एज अ इन्टरटेनमेन्ट इन्डस्ट्री मतलब हुनसक्छ। अनि एउटा खालि ह्युमन कम्फर्टको हिसाबमा अघि आयुषले त्यो जेट ल्याग हटाउनको लागि प्लेनहरूमा लाइटिङ गरे भन्ने जस्तै, त्यस्तै अब नेभीमा स्पेसल्ली सिपहरूमा क्रुजहरूमा पनि यो एकदमै इम्पोर्टेन्ट हो। किन अब कतिपय अब हामी नेपालीहरू चाहिँ धेरै क्रुजमा काम गरेका छैनौँ, तर पनि फ्युचरमा यो क्रुजहरू पनि इन्डस्ट्रीमा काम हुनसक्छ, क्रुजमा होइन प्लस रेलवेजहरूमा। अब त्यो पनि अलिकति फ्युचरमा आउन सक्ने अपर्च्युनिटिजहरू हो जस्तो लाग्छ मलाई। अब अहिले पनि यो कहाँ काम लाग्ला र भने पनि कुन दिन कहाँ गएर काम लाग्छ मलाई थाहा छैन होइन। अब मैले फाइनल्ली एउटा अर्को एउटा क्वेसन चाहिँ नि, अब हामीसँग यति धेरै कम्पोनेन्ट भइसक्यो, मेरै घरमा पनि अब यो जसरी कहिलेकाहीँ इलेक्ट्रोनिक गार्बेज भन्छौँ, यो लाइट पनि गार्बेज भइसक्यो, ल्याएको थियो हालेको थियो, अब बिग्रिँदै गयो होइन। भन्दाखेरि कहिलेकाहीँ मेकानिकल फ्रेम फालेको छौँ, कहिलेकाहीँ बल्ब नै फालेको छौँ। अनि स्पेसल्ली मैले अहिले स्टुडेन्टहरूलाई अलिक इन्ट्रेस्ट आएको नि, अघि जुन एलइडी लाइटमा हिट सिङ्कको लागि एल्युमिनियम युज गरिराखेको छ, मेरै घरमा पनि भइसक्यो होला 5-7वटा त्यो एल्युमिनियम हिट सिङ्क होइन। अब त्यो त सबै त रिक्लेम गर्न सक्यो भने एकदमै सस्तोमा एल्युमिनियम मेल्ट गरेर अर्को प्रडक्ट बनाउन सक्छ नि। रिक्लेमिङ अब लाइट मेटेरियल, लाइटको लागि लाइट भएको इक्विपमेन्टहरू त्यो एकदम राम्रो हुनसक्छ। मैले एकचोटि पहिला पनि दिवाकर सरलाई पनि भनेको थिएँ, सायद एउटा 2टा एलइडी गएर अथवा सर्किट बिग्रेर होल फाल्नु पर्नेमा कहिलेकाहीँ यही नै बिजनेस होला है। यो अर्को पुरानो ल्याएर त्यसलाई अझ यस्तो बनाएर मात्रै जाँदाखेरि पनि इट कुड बी अ क्वाइट अ ह्युज बिजनेस भनेर भनेको थिएँ। यो चाहिँ मेरो जस्ट जनरल अथवा मेरो एउटा केही जिज्ञासाहरू र विशेष गरी स्टुडेन्ट्सहरूलाई केही छ भने अब यो अचम्मै लागेको छ कि छैन थाहा छैन कति भयो, तर आई वाज क्वाइट सेटिस्फाइड, आई वाज क्वाइट ह्याप्पी द्याट आई कुड अल्सो लर्न क्वाइट अ लट थ्रु दिस प्रेजेन्टेसन। स्टुडेन्टहरूको दिवाकर रेस्पोन्ड गरिदिनु होला केही यसमा चाहिँ नि, स्पेसली स्टुडेन्ट केही छ कि भनेर म स्टुडेन्टलाई पनि भन्छु। छैन भने यसको दिवाकर केही छ, दिवाकर यो रिक्लेम गर्न सकिन्छ कसरी भनेर?
होइन सकिन्छ त सर। अब पहिला चाहिँ यति साह्रो यो स्केलमा यति चाँडै पुग्ला लाइट भन्ने कसैले पनि गरिदिनु सर। र त्यसको मान्छेहरूलाई अलिकति नलेज पनि खास कमै छ सर यसमा एल्युमिनियम युज हुन्छ भन्ने कुराहरू। र अर्को कुरा चाहिँ तपाईँको अहिले के गरेर बिगारिदियो भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ एल्युमिनियमको साटो सस्तो बत्ती भन्दै पहिला सुरुमा आउँदाखेरि 500सम्म पर्ने बत्ती अहिले अब 25-30 रुपियाँसम्म पनि पाउन थाल्यो बत्ती। र एल्युमिनियम हटाएर प्लास्टिकमा गए मान्छेहरू। सुरुमा सस्तो परोस् पछि गए जेसुकै होस् भन्ने हिसाबमा पनि गए। तर स्टिल भन्दाखेरि अहिले चाहिँ अब अलि राम्रै क्वालिटीको अथवा ठिकै क्वालिटीको बत्तीमा पनि जुन पहिलेको लेभलको हामीले एल्युमिनियमको वेटेज अथवा जुन भोल्युम नपाए पनि पातलै भए पनि एल्युमिनियमको चाहिँ आउँछ सर अहिले पनि। जस्तै मैले सरलाई याद छ होला नि, सरले मलाई पहिले भन्थे यत्रो ठुलो एल्युमिनियम किन राखे भन्नुभएको चाहिँ मैले सरलाई धेरै अगाडि एउटा बत्ती सरलाई मैले प्रोभाइड गर्दा मेरो कम्पनीको हो त्यो लेभलको एल्युमिनियम त अहिले कसैले पनि ल्याउँदैन सर, किनभने त्यो बेच्नै सकिँदैन भन्ने हिसाबमा। तर स्टिल अहिले आउने जुन हाम्रो हिम स्टारको बत्ती भनौँ अथवा दिव्या भन्ने एउटा बत्ती छ, तिनीहरूको बत्ती पनि जुन बेस चाहिँ नि टोटल एल्युमिनियमको फिन्सहरू नभएको भए तापनि एउटा फ्ल्याट एल्युमिनियमको सर्टेन थिकनेस भएको मेटेरियलले बनाएको हुन्छ सर। र स्टिल हामीले त्यसलाई पनि जसरी ब्याट्रीवालाहरूले चाहिँ के भन्छ भने पसलहरूमा चाहिँ पुरानो ब्याट्री फेर्न गयो भने तपाईँको पुरानो ब्याट्री ल्याउनुहोस् एम्पेयर आवर यदि दिन्छु भने हिसाब किताबमा हामीले इभन बत्ती बिजुली पसलहरूमा अथवा जुन बल्ब पसलहरूमा गएर पनि त्यो कुरा गरेर अथवा त्यो ट्रेन्ड बसायो भने चाहिँ एटलिस्ट भनौँ केही हदसम्म चाहिँ कलेक्सन गर्न सजिलो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। र त्यो एल्युमिनियम पनि अब भनौँ पगाल्ने अथवा त्यो त डिटेलमा त मलाई भएन सर, तर स्टिल त्यति साह्रो ठुलो टेक्नोलोजी होइन जस्तो लाग्छ। र त्यसलाई नै हामीले गऱ्यो भने इभन अरू कुरामा युज नभए पनि हाम्रो यहाँ नेपालले युज गर्ने एल्युमिनियमका भाँडाकुँडा बनाउनु भए पनि युज भयो भने पनि त्यो चाहिँ कन्सिडरेबल राम्रै रिकभर हुन्छ जस्तो लाग्छ सर मलाई। ओके, थ्याङ्क यू भेरी मच। हुन्छ, अरू कोही साथीहरूको क्वेरी छ भने हामी अझै केही बेर कुर्न सक्छौँ, क्वेसनहरू सोध्नु। र त्यो भन्दै स्टिल अब मैले अघि सुरुमा पनि अलिकति भनेको थिएँ, अब यो मैले डिफ्रेन्ट टपिक्सहरू आज स्क्विज गरेर पढाएको मैले अघि पनि भने होइन। तर त्यो टपिक्सहरूमध्ये पनि कसैलाई कलरमा इन्ट्रेस्ट लाग्ला, कसैलाई भनौँ अब ल्यान्डस्केप लाइटिङमा इन्ट्रेस्ट लाग्ला। सो त्यो छ भने हामी यो अहिले भनेको जति पनि टपिक छ सबैको आफ्नो टपिकहरू हुन्छ, त्यसमा एडिसनल मटेरियलहरू छ भने मलाई इमेल गर्दा हुन्छ। मसँग अलरेडी त्यो विषयको डिटेलको स्लाइड्सहरू छन्, त्यो म सेयर गरौँला कसैलाई त्यसमा इन्ट्रेस्ट लाग्छ भने। हुन्छ, त्यसो भए अब त्यही गरौँ। यदि अहिले यहाँ क्वेरिजहरू कसैलाई केही अब नेटवर्क इस्यु अथवा केही परेर सुन्न मिलेको छैन भने पनि पछि मेल गर्दा हुन्छ। दिवाकर सर, आयुष सर मेल गऱ्यो भने पक्कै नै सरहरूले क्वेरिजहरू रिप्लाई गर्नुहुन्छ। भोला सर अब बिस्तारै एन्ड गरौँ होइन? हुन्छ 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 हुन्छ, म लास्ट नोट दिएर चाहिँ अनि आजको इभेन्ट सक्नु। जस्तो म आफ्नै कुराबाट सुरु गरेँ। जस्तो सुरुमा पनि मलाई पनि लागेको थियो लाइटिङ एज अ मेकानिकल इन्जिनियर लाइटिङ चाहिँ कसरी काम लाग्ने रहेछ आजको इभेन्ट स्केड्युल गर्दाखेरि भन्ने जुन सुरुमा क्वेरिज थियो। अब त्यो क्वेरिज चाहिँ लास्टमा जाँदाखेरि मल्टिडिसिप्लिनरी एप्रोच हो यो। जसरी हामीले प्लान्ट लेआउट, जस्तो भोला सरले भन्नुभयो प्लान्ट लेआउट त्यो नेपालमा अहिलेसम्म युज भएको छैन, तर हामीले जानेको सिकेको भनेको ग्लोभ्स लगाउने, ग्लास लगाउने नै सेफ्टी मेजर्स हो प्लान्ट प्लान्ट डिजाइन गर्दाखेरि, अथवा मेसिन आइडल राख्न मेसिन आइडल टाइम घटाउनु नै हाम्रो एफिसिएन्ट सिस्टम हो भनेर जुन बुझेको थियौँ अहिलेसम्म, त्यो चाहिँ आज चाहिँ अलिकति प्लस पोइन्ट भयो हाम्रो लागि। लाइटिङ पनि एकदमै एसेन्सियल छ, जति हाम्रो लागि ग्लोभ्स छ, ग्लास छ सेक्युरिटीको मेजर्सको लागि, अथवा एफिसिएन्ट प्लान्ट लेआउटको लागि हाम्रो लाइटिङ जुन आँखाले रिटायर्डनेस जति जुन नल्याउने कुराहरूको फ्याक्टरहरू, त्यस्तो पनि लाइटिङ चाहिँ इम्पोर्टेन्ट छ। र बाँकी डिफ्रेन्ट कुराहरू जस्तो मलाई थ्रु आउट द स्लाइड कस्तो लागेको थियो भने मैले सुरुमा जुन क्वेसन यसको एन्सर के होला भन्ने कुरा चाहिँ पछि आइसकेको थियो कि, त्यही भएर मलाई चाहिँ एकदमै सस्टेन आजको इभेन्ट चाहिँ एकदमै कम्प्लिट जस्तो लाग्यो मेरो पर्सनल रिभ्यू चाहिँ। यति भनेरै आजको इभेन्ट चाहिँ टुङ्गौँ। पछि केही क्वेरिजहरू छ भने हामी दिवाकर सर, आयुष सरलाई पक्कै नै मेल लेख्छौँ, म पनि लेख्छु केही क्वेरिज आएकोमा। त्यति नै भन्छ आजको इभेन्ट यही टुङ्गौँ होला। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच दिवाकर, आयुष, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर, सरले भन्नुभयो सर, इन्भाइट गर्नुभयो। हाम्रो मेकानिकल स्टुडेन्टलाई पनि केही सेयर गर्न अपर्च्युनिटी पाएछ, त्यसलाई धेरै धेरै धन्यवाद सर। र फेरि पनि भोलि पनि अब यस्तो केही पर्दाखेरि अथवा पर्दैन सरहरूले भन्दाखेरि आई विल बी ह्याप्पी टु प्रोभाइड माई नलेज है सर, त्यसको लागि धेरै धेरै धन्यवाद। र इभन स्टुडेन्टहरूले पनि यु क्यान कम एनी टाइम, र वी हेभ ल्याब इन आवर डिपार्टमेन्ट, यु क्यान अल्सो कम एन्ड भिजिट। र यति भन्दै सबैलाई थ्याङ्क यू।